व्यास उवाच इति सम्प्रश्नसम्भ्रष्टो विप्राणाम्रौ महर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। सुत उवाच यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरबोधिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिल श्रुतिसारमेकमध्यात्मदीपमतितितिर्सतां तमोन्धम्। संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मुनयः साधुपृष्टोऽहं भवद्भिर्लोकमङ्गलम्। यत्कृतः कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति। स वै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। अहेतुक्यप्रतिहता ययात्मा सम्प्रसीदति। वासुदेवे भगवती भक्तियोगप्रयोजितः जनयत्यासु वैराग्यं ज्ञानं च यदहेतुकम्। धर्मः सुनिष्ठितः पुंसां विश्वक्षेण कथासु यः नोत्पादयति यदि रतिं सरमैव हि केवलम्। धर्मैस्यैहापवर्गैस्य नार्थोऽर्थायोपकल्पते। नार्थैश्च धर्मैकान्तैश्च कामलाभाय हि स्मृतः। कामैश्च नेन्द्रियप्रीतिर्लाभो जीवेत यावता। जीवैश्च तत्त्वजिज्ञासा नार्थो यस्तेह कर्मभिः। वदन्ति तत्तत्त्वविदस्तत्त्वज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति समुच्यते। परमहंस संहिता श्रीमद्भागवत गंगा द्वार अर्थात हरिद्वार गंगा किनारामा प्रवाहित हुन गइरहेको छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूका प्रश्नलाई अंगीकार गर्दै सुत महर्षिले कथा प्रारम्भ गर्दै गर्नुहुन्छ। हिजो 6 प्रश्न गरिएको छ। मनुष्यको कल्याण कसरी हुन्छ हे भगवान आज्ञा होस्। तपाईले धेरै शास्त्र पढ्नु भएको छ। योग्य गुरु योग्य आचार्यका पट्ट शिष्य हुनुहुन्छ। योग्य गुरु श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सान्निध्यता प्राप्त हुनु ठुलो सौभाग्य हो। त्यो सौभाग्य यहाँलाई मिलेको छ। तपाईका गुरु वेदव्यास हुनुहुन्छ। त्यो सकल शास्त्र अध्ययन पश्चात मनुष्यहरूको आत्यन्तिक कल्याण कसरी हुन्छ यस विषयमा के विचार विमर्श अनुभूति गर्नुभएको छ हामीलाई प्रस्तुत गर्नुहोस्। यो पहिलो प्रश्न थियो। दोस्रो प्रश्न थियो हे भगवान मनुष्यहरूका अन्तःकरण अर्थात बुद्धि मलिन भयो भने सत्र असत धर्म अधर्म पाप र पुण्य कसैलाई पनि अलग गर्न सक्दैन। धर्म अधर्म पाप पुण्य कस्ता कर्म गर्नाले धर्मको उत्पत्ति हुन्छ र कस्ता कर्म गर्नाले पापको उत्पत्ति हुन्छ मलिन बुद्धि भएका व्यक्तिद्वारा निर्णय हुन सक्छ। कस्ता कर्मले मनुष्यका अन्तःकरण शुद्ध हुन्छन्। दोस्रो प्रश्न आज्ञा होस्। वसुदेव र देवकी जस्ता गृहस्थहरूलाई माध्यम बनाएर उनीहरूका गर्भबाट भगवान योगेश्वर श्रीकृष्ण निर्गुण परब्रह्म परमात्मा के गर्ने उद्देश्यले धराती धाममा अवतीर्ण हुनु। तेस्रो प्रश्न सिधै आकाशबाट आइदिएको भए पनि हुन्थ्यो वा दोस्रो माध्यम रचना गरेर आएको भए पनि हुने थियो। निर्गुण परब्रह्म परमात्मा वसुदेव र देवकीको गर्भ किन कुर्नु पर्यो आज्ञा होस्। त भगवानले विभिन्न प्रकारका अवतारहरू धारणा गरेर
धर्म निन्दकहरूलाई अन्त्य गर्दै मुमुक्षु जिज्ञासु धर्मात्माहरूलाई ब्रह्म धर्म र कर्मको उपदेश गर्दै कृतार्थ गर्नुभयो अरे त्यस्ता भगवानका अवतारहरू कति कति कस्ता कस्ता भए कौन अवस्थामा भए आज्ञा होस्। यो चौथो प्रश्न थियो। पाँचौं प्रश्न थियो, हे भगवान, भगवानले विभिन्न प्रकारका लीला गर्नुभयो अरे। धेरै लीला गर्नुपर्ने आवश्यकता थिएन। एक साधारण सामान्य व्यक्तिलाई सामान्य काम सम्पादन गर्नको लागि पनि विभिन्न प्रकारका माध्यमहरू अपनाउनु पर्दछ। लोकमा सामान्य जो जीवहरू छन्, थोरै शक्ति भएका जीवहरूलाई साधारण काम सम्पादन गर्न पर्यो भने पनि धेरैलाई गुहार्नु पर्दछ, धेरैको मद्दत आवश्यकता पर्दछ, धेरैको शरणमा जानु पर्दछ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ, भएकालाई तत्काल नाश गर्न सक्ने, हुनै असम्भव भएका वस्तुलाई पनि तत्काल खडा गरिदिन सक्ने, भएको वस्तुलाई तत्काल अन्यथा गरिदिन सक्ने, यस्तो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थक सकल शक्तिवान भएको परब्रह्म परमात्माले विभिन्न प्रकारका लीला गर्नुभयो अरे। लीला किन गर्नुभयो र त्यो लीला कस्ता कस्ता भए, लीला गर्दै भक्तहरूलाई कसरी आफूतिर अपकर्षण अर्थात् खिच्नु भयो, यो पाँचौं प्रश्न थियो। भगवान योगेश्वर श्रीकृष्ण धर्म धुरीण हुनुहुन्छ। जीव हितको लागि नै अवतार धारण गर्नुभएको थियो। भगवानले यो संसारमा अवतार किन धारण गर्नुहुन्छ, यो प्रश्न छ। भक्तहरूको टीका तिलक चन्दन माला नैवेद्य उपहारहरू स्वीकार गर्नको लागि अवतार धारण गरेको हो कि भक्तहरूले मिठा मिठा नैवेद्यहरू अर्पण गर्ला, पूजा आरतीहरू गर्दैनन्, प्रदक्षिणा गर्छन्, जय जयकार गर्दैनन् भनेर भक्तको जय जयकार सुन्नको लागि अवतार धारण गरेको हो कि पूजित हुनको लागि अवतार धारण गरेको हो कि प्रश्न आयो। त्यही उत्तर आएको छ। आप्त काम अर्थात् पूर्ण काम भएको परब्रह्म परमात्माले भक्तहरूको टीका तिलक चन्दन माला र मणि माणिक्य रत्नादि वस्तु पदार्थलाई स्वीकार गर्नको लागि होइन, जीवहरूको हित जीवहरूको कल्याणको लागि अवतार धारण गरेको, परजीव हितको लागि। देव दुर्लभ अर्थात् देवताहरूमा पनि अत्यन्त श्रेष्ठ भएको दानव जस्तो शरीर धारण गरेर संसारमा अल्मलिरहेका धर्म र अधर्मको स्वरूप नजानेका, केवल झै झगडा र तेरो मेरो वासनायुक्त वासनामय आफ्नो जीवनलाई बनाएका जीवहरूलाई आफूतिर खिचेर तिनको उद्धार उपकार गर्नको लागि परब्रह्म परमात्माले अवतार धारण गर्नुहुन्छ। नभए किन भक्तको आरती चाहियो, पुष्पाञ्जली चाहियो? त त्यस्तो धर्म धुरेण भगवान योगेश्वर श्रीकृष्णले धराती धामलाई परित्याग गरेर स्वधाम गइसकेपछि त्यो धर्म कसको शरणमा गयो, रह्यो कि रहेन, भगवान आज्ञा होस् भनेर यसरी 6 प्रश्न शौनक आदि ऋषिहरूले गरेका थिए। त्यो प्रश्न सबैको लागि उपयुक्त छ। ऋषिहरू अत्यन्त बुद्धिजीवी थिए, त उनीहरूले सारा जीवहरूको उपकार गर्नको लागि 6 प्रकारका प्रश्न गरिदिएका थिए। अब उत्तर प्रारम्भ गर्दै वेदव्यासका शिष्य सुत महर्षि पाठको क्रमलाई अगाडि बढाउनुहुन्छ। यं प्रव्रजन्त मनुपेतमपि तकृत्यं द्वैपायनो विरह कातरा जुहाव पुत्रेति तन्मयतया तरबोधिने दुस्तां सर्वभूत हृदयं मुनिमानतोऽस्मि। पहिला सुखदेव स्वामीको स्तुति र प्रार्थना गर्नुहुन्छ। कसैले पनि आफ्नो काम व्यवहार प्रारम्भ गर्नु पहिला गुरुको ईश्वरको स्तुति गर्नु, मङ्गलाचरण गर्नु, प्रार्थना गर्नु, हात जोड्नु, नमन गर्नु र आफ्नो कर्म व्यवहार प्रारम्भ गर्नु शुभ। कसैले कहीँ सहायता गर्न पर्यो भने पनि इष्टदेव प्रति झिक्नु, नमन गर्नु, स्तुति गर्नु,
गुरुका भाव सम्झनु। समस्त देवी देवताहरूको स्तुति र प्रार्थना नमन गरिसकेपछि व्यवहार गर्नेले व्यवहार गर्नु, यात्रा गर्नेहरूले यात्रा गर्नु, परमात्मा नसम्झेसम्म कसैले पनि व्यवहार प्रारम्भ गर्नु यहाँबाट थाहा हुन्छ, किनकि शुभ हुन्छ। त्यो कार्य सम्पन्न गर्दै पनि गरिदिने पनि परमात्मा। हामीले गर्छौँ भन्छ, मनुष्यहरूले म आफै गर्छु भन्छ। परमात्मालाई यदि विपरीत अपनाइदियो भने कसैले पनि कार्य सिद्धि गर्न सक्दैन। परमात्माले दया दृष्टिले हेरिदियो भने असम्भव पनि सम्भव गरेर गयो। त्यो खोपी भगवान भन्छ, त्यही भएर भगवान भनेर माने। त्यो सुत महर्षिले कथा प्रारम्भ गर्नु पूर्व सुखदेव स्वामी महर्षि वेदव्यासका पुत्र सुखदेव स्वामीको स्तुति र प्रार्थना गर्दै गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेतकिरीट्यं द्वैपायनो विरह कातरा जुहाव। महर्षि वेदव्यासबाट सुखदेव स्वामी पुत्रको रूपमा जन्मिनुभयो। सुखदेव स्वामीको जन्मको सम्बन्धमा विभिन्न प्रकारका तर्क वितर्कहरू रहेका छन्। महर्षि वेदव्यास तपश्चर्याको लागि जंगलमा जानुभयो। तपश्चर्या गरेर फर्केर आफ्नो कुटियामा आउँदा हवन गर्ने अग्नि निवेदन, आह्वनीय अग्नि निवेदन, हवन नगरिकन वेदव्यासले खानु हुँदैन। त्यसपछि अरणी मन्थन, काठ मन्थन गरेर अग्नि उत्पादन गरेर यज्ञ प्रारम्भ गरिन्थ्यो। त्यसैले अहिले पनि छ, यो विधि नेपालमा पनि छ, इन्डियामा पनि छ। अरणी मन्थन गरेर वेदव्यासले हवन गर्ने उद्देश्यले अग्नि प्रज्वलित गर्नको लागि अरणी मन्थन गर्ने हुन्थ्यो। त्यस अवस्थामा अग्नि उत्पन्न नभएर पुत्र उत्पन्न भयो। शक्ति न हो। ईश्वरले कसलाई के माध्यम बनाएर यो सृष्टिमा के गर्नु छ, यो पनि परमात्माको इच्छा हो। यो तपाईँ हाम्रो इच्छा होइन। वेदव्यासको इच्छा पनि के थियो, परन्तु अग्नि उत्पन्न गराउनको लागि अरणी मन्थन गर्दै हुन्थ्यो। परन्तु पुत्र उत्पन्न भयो, बडा सुन्दर। तो शुकको जस्तो चुच्चो भएको नै पुत्र किन जन्माउनु पर्यो? तो शुक भनेर आयो। शुक भनेको पक्षी, अनुहार चेहरा त्यस्तै त्यस्तै थियो। अन्य सुन्दर पुत्र जन्मेको भए पनि हुन्थ्यो। शुकको जस्तो चेहरा भएको पुत्र किन जन्माउनु पर्यो भन्ने तर्क आएको छ। वेदव्यासले अरणी मन्थन गर्ने बेलामा नबिजेका एउटा शुक पक्षी आएर वेदव्यासले हेरिरहेको छ। अरणी मन्थन गर्ने बेलामा वेदव्यासको दृष्टि शुक पक्षीमा परेको थियो। त्यही भएर यतापट्टि मन्थन गर्ने बेलामा शुकको जस्तो चेहरा भएको पुत्र जन्म। हाम्रा संस्कृत साहित्यमा यस्ता यस्ता नीति निर्देशहरू छन् कि गर्भवती स्त्रीहरूले देवताको पूजा गर्नु, आराधना गर्नु, भगवान श्रीकृष्णको ध्यान गर्नु, मन्त्र जपेर बस्नु, भगवान कृष्ण जस्ता सन्तति जन्माउनु भनेर लेखेको छ। ऋषिमुनि महर्षिहरूले यसको उपदेश निर्देशन गरेका छन्। गर्भाधानको समयमा उसको बुद्धि, मन, चित्त, इन्द्रिय जस्तो भएको छ सन्तति त्यस्तै प्रकारको उत्पन्न भएकोले बडा संयमी बन्नु भनेर सृष्टि हो। अहिलेको सृष्टि के छ भगवान जान्नु थाहा छैन। असल वंश परम्परा खानदान चलाउनको लागि गर्भाधानका विधिहरू छन्। 16 कर्मको विधान छ शास्त्रमा। जसले शास्त्रको आज्ञालाई पालना गर्दै सृष्टिलाई अगाडि बढाउँदछन् तिनीहरू सुखी हुन्छन्। शास्त्रको आज्ञालाई पालना नगरिकन मनोमानिक कर्म व्यवहार गर्दै गृहस्थ आश्रम गृहस्थीहरूले प्रारम्भ गरे भने सृष्टि सुन्दर र राम्रो हुँदैन। त्यही भएर यहाँ संस्कारको कुरा छ। वेद यसलाई वैदिक धर्म भनेर भनिन्छ।
तो एक पक्षमा सुखदेव स्वामीको जन्म यसरी भएको छ भने अर्को कल्पको एउटा प्रसङ्ग छ रमाइलो। यो भागवतमा छैन, पुराणान्तमा मिल्छ, महात्माहरूले दृष्टान्त दिन्छ। एक कल्पमा भगवान वेदव्यासकी पत्नी थिइन्, वेदव्यासले विवाह गर्नुभएको थियो। कल्पको भेद हुन्छ। वेदव्यासकी पत्नीको नाम थियो बटिका। यो अखण्डानन्द स्वामीले लेख्नु भएको छ। अखण्डानन्द स्वामीले प्रचार गर्नुभएको छ। बटिका नामकी स्त्रीसँग वेदव्यासले विवाह गर्नुभयो। अब वेदव्यास त पुराण लेख्ने, व्यासको कामै लेख्ने, ग्रन्थहरू लेख्न। ग्रन्थहरू लेख्दा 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 यस्तो भयो कि मैले विवाह गरेको छु भन्ने पनि बिर्सिनु भयो। शास्त्रहरू लेख्दा, ग्रन्थहरू अध्ययन गर्दा पुरा चित्तवृत्ति जति शास्त्रमा गर्दा एक दिन पुस्तक लेख्दै हुनुहुन्थ्यो, रात परेकोले थाहा थिएन, उज्यालो भएको पनि थाहा थिएन वेदव्यासलाई। यसरी संलग्न हुनुभएको थियो लोकोपकारको लागि शास्त्र लेख्ने क्रममा। त्यही भएर वेदव्यासलाई महामुनि भनिएको। सन्ध्या समय भएको थियो। अब अहिलेको जस्ता बिजुली सिजुली थिएन, बटन दबायो बत्ती गयो, तेल राखेर बत्ती जलायो। अँध्यारो भयो, तेल सिद्धिएछ। वेदव्यासको लेखनी अर्थात् कलम त्यहाँ बन्द हुने अवस्था आयो, बडा समस्या आयो। आँखाले देख्न छोडे। यो कुरा बट्टीका पत्नीलाई थाहा भयो। अनि पत्नी गएर तेल थपिदिन् र त्यो बत्तीलाई उकासिदिनु माथि, उज्यालो भयो। मेरो लेखन कार्य यहाँ रोकिसकेको थियो। आज यस्तो पवित्रतम कार्यमा मलाई सहयोग गर्ने यो सहयोगी को हो, कसले मलाई सहयोग गर्यो भनेर यसो चेहरा हेर्नुभयो। कुनै स्त्री उभिरहेकी थिए। उनलाई फेरि पत्नी भन्ने पनि थाहा थिएन। ग्रन्थ लेख्दा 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 पुरा तल्लिनु भयो। अनि वेदव्यासले सोध्नुहुन्छ, आज यस्तो महती कार्य अर्थात् यति ठुलो कार्यमा सहयोगी गरिदिने तिमी को हो भनेर सोध्नुभयो। म तपाईँकी पत्नी हो भगवान, कुनै दिन मलाई तपाईँले विवाह गर्नुभएको थियो। मेरा माता पिताले तपाईँलाई पतिको रूपमा समर्पण गर्नुभएको थियो। तपाईँ मेरा पति हुनुहुन्छ। अनि स्मृति आयो, ए हो, मैले विवाह गरेँ, मेरो पत्नी रहे। त्यसपछि वेदव्यासले सोध्नुभयो, आज मेरो यति ठुलो कार्यमा, लेखन कार्यमा तिमीले मद्दत गर्यौ, सहयोग गर्यौ, म अत्यन्त प्रसन्न भएँ। वरदान माग, तिमीलाई के चाहियो? जे चाहियो म तिमी तयारी छोडेर। त्यसपछि पत्नीले भन्छन्, हे भगवान, विवाह गरिसकेपछि गृहस्थ भइन्छ। जबसम्म विवाह हुँदैन तबसम्म ब्रह्मचर्य आश्रममा रहिएको हुन्छ। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि 3 प्रकारका ऋण हुन्छन्, देव ऋण, ऋषि ऋण र पितृ ऋण। गृहस्थहरू 3 प्रकारका ऋणदेखि उऋणी बन्नुपर्ने हुन्छ। यी 3 प्रकारका ऋणदेखि उऋणी अर्थात् उम्किनको लागि सन्ततिको अर्थात् पुत्रको आवश्यकता पर्दछ। मलाई एक पुत्रको आवश्यकता छ। छोरो मागिनु। यो पुराणान्तरमा छ, यहाँ भागवतमा छ। त्यसपछि वेदव्यासले भन्नुहुन्छ, पत्नी, पुत्र प्राप्तिको लागि भगवान शङ्करको कृपा र आशीर्वाद चाहिन्छ। देवाधिदेव महादेव भगवान शङ्कर प्रसन्न नभएसम्म असल पुत्र जन्मिने। हामीबाट मात्र यो सम्भव छैन।
यदि तिमीलाई पुत्र चाहियो भने जाऊ भगवान शङ्करको तपस्या गर्नको लागि भनेर वेद व्यासले आफ्नै पत्नी बटिकालाई साथमा राखेर गन्धमादन नाम गरेको पर्वतमा तपस्या गर्न जानुभयो भगवान शङ्करको। यो नयाँ कुरा हो, सायद तपाईँहरूले सुन्नु भएको थियो। गन्धमादन पर्वतमा गएर हजारौं वर्ष तपस्या गर्नुभयो पत्नीका साथमा। वेद व्यासले उत्तराभिमुख अर्थात् उत्तरतिर फर्केर शरीर सीधा गरेर भगवान शङ्करको दिव्य मूर्तिको ध्यान गर्दै हजारौं वर्ष तपस्या गरिसकेपछि भगवान शङ्कर प्रकट हुनुभयो र वरदान माग्ने आज्ञा दिनुभयो। वेदव्यास, पत्नीका साथमा तिमीले कष्ट साध्य तपस्या गर्यौ, तिम्रो तपस्याद्वारा म अत्यन्त प्रसन्न भएको छु, वरदान माग, तिम्रो के इच्छा छ। वेदव्यास भन्नुहुन्छ, हे भगवान, मेरो संकल्प, मेरो अभिमत हजुरलाई नै थाहा छ। तैपनि हजुरले प्रश्न गर्नुभयो, मैले पत्नीको इच्छा पूर्तिको लागि एक पुत्रको कामना गरिरहेको छु, मलाई एक पुत्र प्रदान गर्नु हो। वेदव्यासले भन्नुभयो, भगवान शङ्करले भन्नुभयो, वेदव्यास, तिमीलाई विरागी पुत्र दिउँ कि रागी? एउटा विरागी हुन्छ, अर्को राग। रागी भनेको सांसारिक व्यवहार गर्ने, विषय प्रपञ्च अपनाउने, वंश परम्परा खानदानलाई सञ्चालन गर्ने अर्थात् चलाउने पुत्रको नाम हो रागी। रागमेस्य स्थिति रागी, विरागमेस्य स्थिति विरागी, विशेषेण गत राग विराग। त्यागी, त्यागी, विद्वान, सुपठित, यस्तो दीर्घजीवी पुत्र दिउँ कि रागी छोटो आयु भएको पुत्र दिउँ भन्न वेदव्यास हो। संसारतिर लाग्ने छोटो आयु भएको पुत्र दिउँ कि लामो आयु भएको तर संसारतिर प्रवेश नगर्ने विरागी, विद्वान, सुपठित, यस्तो पुत्र, कस्तो पुत्र चाहन्छ तिमीले भन्? वेदव्यासले निर्णय गर्न सक्नु भएन, अब रागी पुत्र माग्ने कि विरागी पुत्र माग्ने। जन्मदा बित्तिकै साधु सन्यासी बनेर घरबाट निक्लेर जङ्गलतिर जाने पुत्र माग्ने कि घरमा रहने तर छोटो आयु भएको, एकदम कमी आयु भएको यस्तो पुत्र माग्ने? वेदव्यासले निर्णय गर्न सक्नु भएन। त्यसपछि फेरि माता पार्वतीको तपस्या गर्नु। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृते भद्रायै नियतः प्रणतास्मता। हे जगज्जननी माता, हे आमा, भगवान शङ्करले गर्नुभएको प्रश्नको उत्तर दिन मैले सकिनँ। मैले विरागी लामो आयु भएको पुत्र मागौँ कि रागी परन्तु छोटो आयु भएको पुत्र मागौँ, मैले निर्णय गर्न सकिनँ। हे माता, कृपा गर्नुहोस्, दया गर्नुहोस्, त्यो खुद्दी र शक्ति मलाई प्रदान गर्नुहोस् जसद्वारा मेरी बुद्धिले निर्णय गर्न सकोस् भनेर यसरी भगवती पार्वती माताको प्रार्थना गरिसकेपछि जगज्जननी भगवती माता प्रकट भएर, हे वेदव्यास, तिमी विद्वान छौ, सुपठित छौ, भगवान नारायणका अवतार हो, तिमी कोही सामान्य व्यक्ति होइनौ। तिमीले छोटो आयु भएको रागी पुत्र माग्नु हुँदैन, तिमीले विरागी, सुपठित, अत्यन्त योग्य, ओज र तेज कान्तिले युक्त भएको, लोक गुरु, सारा संसारले गुरु मान्न योग्य भएको यस्तो दीर्घायु पुत्र, विरागी पुत्र माग। तिम्रो कल्याण हुन्छ, तिम्रो यश हुन्छ, तिम्रो कीर्ति हुन्छ, तिम्रो कीर्ति सदैव यो संसारमा फैलिरहनेछ भनेर जगज्जननी भगवती महामायाले भनिसकेपछि वेदव्यासले भगवान शङ्करसँग, हे भगवान, दीर्घजीवी, विद्वान, सुपठित पुत्र दिनुहोस् भनेर वरदान माग्नु। भगवती पार्वती माताले निर्णय गरिदिनु भयो। त्यसपछि दम्पति फर्केर घरमा आउँछन्।
घरमा आइसकेपछि आफ्ना नित्य क्रिया सञ्चालन हुन्छ, गर्भाधान हुन्छ। गर्भाधान भयो, त्यसपछि कई वर्ष व्यतीत भएर गए, पुत्र जन्मिँदैन। 100 वर्ष कोही गरे हुँदा 100 वर्षसम्म छोरो जन्मेन। माता बटिकाले गर्भमा धारण गरेकी छ, पुत्र जन्मिँदैन। त्यसपछि वेदव्यासले विचार गर्नुभयो, भगवान शंकरले आशीर्वाद दिनुभयो, कृपा गर्नुभएको छ, पुत्रको वरदान मैले मागिरहेको छु, परन्तु अहिलेसम्म पुत्र जन्मिँदैन। यो के भयो, कहाँ के विघ्न भयो? विचार गर। अनि एक दिन बटिकाको अनुहार हेर्नु भएको थियो, पत्नीको चेहरा हेरिरहनु भएको थियो। उनको चेहरा अत्यन्त प्रसन्न थियो र उनका मुखबाट अर्थात् पत्नीका मुखबाट उपनिषदका मन्त्रहरू आइरहेका थिए। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृहीतकस्य स्विद्धनम्। यो सारा विश्व ब्रह्माण्ड ईश्वरको अधीनमा छ, ईश्वरद्वारा व्याप्त छ। ईश्वर नभएको स्थान छैन। हे मनुष्य हो, तिमीहरूले खान्छौ, बोल्छौ, हिँड्छौ, सारा व्यवहार गर्छौ भने त्याग बुद्धिद्वारा गर। लोभ बुद्धि, पापी बुद्धिद्वारा तिमीले संसारमा कर्म र व्यवहार नगर, किनकि यो संसार कुनै दिन तिमीले छोड्नुपर्छ। यस्ता वेदका मन्त्रहरू उच्चारण भइरहेका थिए। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृहीतकस्य स्विद्धनम्। यस्ता वेदका मन्त्र पत्नीका मुखबाट सुनिएका थिए। अनि वेदव्यासले विचार गर्नुभयो, भाइ पुत्र किन जन्मिँदैन? पत्नीका मुखबाट उपनिषद मन्त्रहरू आइरहेका छन् भनेर यसो ध्यान दृष्टिले हेर्नु भएको थियो। त्यो पत्नीको मुखबाट आएका ती मन्त्रहरू रहेछन्, भित्र पुत्रले पढिरहेको रहेछ, उपनिषद शास्त्र पढिरहेको छ। भगवान श्रीकृष्णलाई गुरु स्थापना गरेछ। भगवान श्रीकृष्ण उही गर्भमा प्रकट हुनुभयो। अनि कृष्णलाई गुरु स्थापना गरेर पुत्रले सोध्ने, भगवान श्रीकृष्णले उत्तर दिने, पुरा उपनिषद शास्त्र पढिसकेछन् गर्भमा। अनि वेदव्यासमा पनि त्यो शक्ति र कोपी थियो। अनि गर्भस्थ शिशुसँग प्रश्न गर्नुभयो, अरे बाबु तिमी जन्म पुत्र प्राप्ति उद्देश्यले भगवान शंकरको मैले तपस्या गरेँ। म 3 ऋणदेखि उरेडी बन्न चाहन्छु। तिमी अब जन्मिनु पर्दछ। तिम्रो अनुहार वा चेहरा मैले हेर्न चाहन्छु। तिमी जन्म भनेर बच्चालाई भनिरहनु भएको थियो। शिशुले भन्छ, गर्भबाट उत्तर दिन्छ, न पिताश्री म जन्मिन्न। किन नजन्म? आमाको गर्भबाट जन्मेर जब म पृथ्वीमा जान्छु, मनुष्यको संगत हुन्छ। पापी मनुष्यको संगत भयो भनेदेखि पुरा आफ्नो दिनचर्या जति नष्ट भ्रष्ट भएर जान्छ। ईश्वरदेखि विमुख हुनुपर्ने हुन्छ। मनुष्यहरू विभिन्न प्रकारका संस्कारले युक्त भएर गएका छन्, तर त्यस्ता मनुष्यको खराब चरित्र भएका मनुष्यको संगत गर्दा पुरा भगवानदेखि विमुख भएर संसारी भएर बाँच्नु पर्ने हुन्छ। त्यसैले मलाई गर्भमा नै ठिक छ, मलाई अब यहाँ प्रश्न नगर्नुहोस् भनेर बच्चाले उत्तर दियो। अरे तिम्री आमाप्रति त दया गर। तिमी गर्भमा छौ, के तिम्री आमालाई कष्ट छैन? तिम्री आमालाई दुःख भएको छैन? आमाप्रति त दया गर भनेर फेरि प्रश्न गर्नुभएको थियो। न, मेरी आमालाई प्रश्न गर। जबसम्म म गर्भमा रहन्छु तबसम्म मेरी आमालाई कष्ट हुँदैन, प्रश्न गर्नुहोस्। बटिकालाई सोध्नुहुन्छ, के तिमीलाई दुःख कष्ट? न, मलाई दुःख कष्ट छैन भन्छ। फेरि अर्को प्रसङ्ग छ पिताश्री, जब म जन्मिन्छु, जन्मिसकेपछि आमाको शरीर रहँदैन, यो पनि विचार गर्नु होला। आमाको मृत्यु हुन्छ। या त तपाईले पत्नी गुमाउनु पर्ने हुन्छ, या त तपाईले मेरो स्नेहलाई परित्याग गर्नुपर्ने हुन्छ। हे पिताश्री, अब के इच्छा छ माग्नुहोस् भनेर फेरि भन्न थाल्यो। यो सृष्टि नि संसारमा बडा विचित्र छ।
कहाँ गएर सुख मिल्ने हो, कहिले सुख मिल्ने हो, के प्राप्ति गरेर सुख मिल्ने थाहा छैन। यो बडा व्यामोहले युक्त भएको छ श्रीजी। वेदव्यास किन कर्तव्य विमूढ गर्नु, के गरौँ के नगरौँ। त्यसपछि अन्त्यमा मौन रहनु भएको थियो। फेरि गर्भस्थ शिशुले भन्न थाल्यो, पिताश्री म एउटा प्रश्न वा एउटा शर्त राख्न चाहन्छु। यदि त्यो मेरो शर्त स्वीकार्य हुन्छ भने म जन्मिन्छु। के त्यस्तो छ तिम्रो शर्त? जन्मदा बित्तिकै म त्यागी बनेर सन्यासी बनेर पूरा सांसारिक स्नेहलाई परित्याग गरेर चतुर्थ आश्रम अर्थात् सन्यासी बन्नको लागि जगततिर जान म यदि पाउँछु, मलाई कुनै प्रकारको अवरोध खडा हुँदैन। तपाईले मलाई घरमा राख्ने चेष्टा गर्नुहुन्न भने म जन्मिन्छु। यदि म जंगलतिर जाने बेलामा तपाईले अवरोध खडा गर्नुहुन्छ, फेरि घरमै राख्न चाहनुहुन्छ भने म जन्मिन्न भनेर प्रस्ताव राख्नु। वेदव्यासले भन्नुहुन्छ, जन्म बाबु ठिक छ, तिम्रो जन्म होस्, एकपटक तिम्रो चेहरा मैले देखौँ, अनि त्यसपछि तिमी विरागी अत्यन्त तपस्वी भएर चतुर्थ आश्रम स्वीकार गर्नको लागि जगततिर जाऊ, यसमा मेरो अवरोध हुने छैन भनेर वेदव्यासले प्रतिज्ञा गरिसकेपछि सुखदेव स्वामीको जन्म भयो, पत्नी बटिकाको मृत्यु भयो, अनि त्यसपछि जन्मदा बित्तिकै यं प्रव्रजन्तमनुपेतम् अपेत कृत्यं द्वैपायनो विरह कातराव पुत्रीति तन्मयतया तरबोधिनेदुस् तां सर्वभूत हृदयं मुनिमानतोऽस्मि। सुखदेव स्वामी जन्मदा बित्तिकै उहाँका अंग प्रत्यंग यस्ता थिए। 12 वर्षका व्यक्तिका जस्ता अंग प्रत्यंग हुन्छन्, सुखदेव स्वामीका पनि त्यस्तै थिए। जब बच्चा जन्मिन्छ 12 वर्षको हुन्छ, 12 वर्ष उमेरका व्यक्तिका इन्द्रियहरू, उसको शरीर, उसका चेष्टा जस्ता जस्ता हुन्छन्, सुखदेव स्वामीको पनि त्यस्तै इन्द्रियहरू, त्यस्तै चेष्टा, रूप लावण्य सुखदेव स्वामीको थियो। जन्मिसकेपछि पिताजीलाई प्रदक्षिणा गर्नुभयो। पिताजीको कुटिया थियो, कुटीलाई पनि प्रदक्षिणा गर्दै अनि जंगलतिर तपश्चर्या गर्नको लागि, सन्यास धारण गर्नको लागि निक्लिनुभयो। यं प्रव्रजन्तमनुपेतम् अपेत कृत्यं द्वैपायनो विरह कातराज्वाव। यं भनेका सुखदेव स्वामी। लौकिक र वैदिक कर्म केही पनि भएका थिएनन्। जन्मजात संस्कार पनि भएको, जात संस्कार हुन्छ नि, जात संस्कार पनि भयो। 16 कर्म हुन्छन्, 16 कर्म मध्येमा एक कर्म पनि भएको थिएन। यज्ञ वैदादि गरेका संस्कार पनि केही भएका थिएनन्। पिताजीलाई प्रदक्षिणा गरेर अब यो पापी संसारतिर हेर्नु छैन, संसारमा भुल्नु छैन, भुले त त्यहाँबाट फर्किनै सकिँदैन, यो विचार गर्नु। तामा तेरा मेरा इष्टमित्र कुल कुटुम्ब यसको बीचमा फसियो भने भक्ति टाढा हुन्छ, भगवत भजन टाढा हुन्छ, परमात्मादेखि विमुख हुनुपर्ने हुन्छ, संसारको प्रिय पात्र बनेर बाँच्नु पर्ने हुन्छ। संसारको प्रिय पात्र भएर बाँच्नु, परमात्मादेखि विमुख हुनु, यसभन्दा ठुलो दोष केही छैन। संसारतिर फर्किनु हुँदैन भनेर जसका लौकिक र वैदिक कर्महरू केही पनि भएका थिएनन्, प्रव्रजन्ता अनि हिँड्न थाले। यो प्रसङ्ग तपाईँ सबैले सुनिसक्नु भएको छ। अब द्वैपायन भनेका महर्षि वेदव्यासले यद्यपि पुत्रलाई प्रतिज्ञा त गरेका थिए, त्यो प्रतिज्ञालाई भुले। यसैको नाम हो माया। मायाको अर्थ यही हुन्छ, शास्त्रीय विधि विधानलाई आफ्नो प्रतिज्ञालाई भुलेर संसारको वासनालाई तिर्दैन आउनु, यो हो माया। या देवी सर्वभूतेषु माया रूपेण संस्थिता। भगवानलाई भुलाइदिनु, आत्मादेखि विमुख बनाइदिनु, परलोक म मृत्यु पश्चात कहाँ जान्छु यो पनि विस्मृत गराइदिनु, यहलौकिक वस्तु पदार्थ अर्थात मका हो, मैला हो, सुख शैलबा मोज मगर हो, म बाँचु मै नाचु, अरू सब मरे दुर्बलहरू, यस प्रकारको भावना जागृति गराइदिने मायाको काम। माया भने के हो न, यही
भगवान भुलाइदिनु, संसारलाई सम्झाइदिनु, संसारलाई खडा गर्नु। मायाले महर्षि वेदव्यासका आँखा पनि नेपालबाट स्वामीजी आउनुभयो, 2-4 अध्यायको पनि व्याख्या गर्न सक्नु भएन भन्नु। अब भ्याउन त मैले आधा घण्टा पनि भ्याउँदिनँ, पुरा कन्ठस्थ छ मलाई, तर बुझ्नु पर्यो चरित्र त तपाईँले सुनिरहनु भयो। मैले पनि आधा घण्टामा भागवत समाप्ति गर्न सक्छु। पाठलाई राम्रो प्रकारले अनुष्ठानको रूपमा लैजानुपर्छ, प्रवचन व्याख्यात्मक रूपमा लैजानुपर्छ, तब केही मात्र बुझ्न सकिन्छ। अब आँखा बन्द गरेर विचार गर्नुहोस्, भगवानको कति ठुलो दया र कृपा छ हामीप्रति। हाम्रा आँखाले त्यसै देखेका होइन, परमात्माको शक्तिद्वारा आँखाले देखेका छन् हो। हाम्रो हात उठेको छ त्यसै उठेको छैन, परमात्माको दया उसको शक्तिले उठेको छ। हामी हिँडेर तपाईहरु आज कहाँबाट यहाँ आउनुभयो, यहाँबाट आफ्नो घर अर्थात् गन्तव्यतिर जानुहुन्छ, परमात्माको शक्तिद्वारा। आँखाले देख्नु, कानले सुन्नु, जिउराले तितो र मिठो थाहा पाउनु। यो तितो छ कि मिठो छ भनेर कसैले गालामा लगाएर छोइदियो भने थाहा पाउँछ नि? पाउँछ? घरमा ज्वाइँ साथ आए, भान्जा आए, मिठो मिठो खुवाउन पर्ने, यो तरकारीमा वा यो दालमा नुन अलिक बढी राखे कि थोरै राखे भनेर गाला र आमाले सासूले लिएर गाला छोइदिने भने थाहा पाउँछ नि? चुट्ट जिउरा लैदियो भने ठ्याक्क थाहा। जिउराले तितो मिठो थाहा पाएको छ, आँखाले राम्रो नराम्रो अलग गरेको छ, कानले शब्द सुनिरहेको छ, हात उठिरहेका छन्, नाकले गन्ध सुकिरहेको छ, यत्रो शरीरको भारी उठेर हिँड्ने डुल्ने गरिरहेको छ। यो शरीर मात्र होइन, शरीर मात्रै अझ 50 किलो 1 कुइन्टलको भारी बोकेर हामी ओहोरदोहोर गरिरहेका छौँ, छैनौँ? कसको सत्ताले भन्नुहोस्? यत्रो भारी बोक्ने, यत्रो व्यवहार गर्ने शरीर कुनै दिन आँगनमा लड्यो भने, सेता कपडा कसैले अडाइदिए भने, ओढाइदिए भने, परवरमा परमात्माले परित्याग गरिदिएर सेतो कपडाले जब त्यसलाई त्यहाँ सुताइदिए भने त्यसका आँखाले देख्छ कि देख्छ? हिजोसम्म तपाईहरु गएर सोध्नुहुन्थ्यो तपाईँ कुशल हुनुहुन्छ, सञ्चय हुनुहुन्छ कि? त्यही न छ, नेपालमा त सञ्चय छ भनेर भन्छन्, तर यहाँ पनि त त्यही होला, सञ्चय राम्रै छ भनेर सोध्नु। पहिलो भेटमा अरू के सोध्नु हो? सञ्चय हुनुहुन्छ, कुशल छ, परिवार पनि ठिकै होला, त्यही न हो? नेपालमा त्यही छ, यहाँ पनि पक्कै त्यही होला। त्यही के को आधारमा सञ्चय छ भनेर सोध्नुहुन्छ तपाईँहरूले? भन्नुहोस्, कसको आधार? आज तपाईलाई कसैले सोधेको छ कुशल हुनुहुन्छ, सञ्चय हुन्छ भने, परमात्माले तपाईको शरीरलाई छोडेर सेतो कपडा त्यहाँ उडाइदियो भने कसैले गएर कानमा तपाईँ सञ्चय हुनुहुन्छ भनेर सोध्दैन? भन्नुहोस्, उसले उत्तर दिन्छ दिँदैन? भन्नुहोस्। जिउराले तितो र मिठोबाट थाहा पाउँथ्यो नि, ससुराल गएको चट्ट खाना पाइएन, अन्त बर्बाद भयो भनेर ज्वाइँ फर्केर घरमा आएको थियो, ज्वाइँलाई भगवानले छोडिदिएछ, सुनेछ, त्यो ज्वाइँको जिउरामा लगेर अलिकति चिनी राखिदिनु, त्यो भयो तितो भन्छै भन्दैन? निम पत्ता कुटेर अलिकति तितो राखिदिनु, तितो भन्छै भन्दैन? खुर्सानी लिएर खुवाइदिनु न, अलिकति पिरो भयो भन्छै भन्छ? के को आधारमा तितो थाहा भएछ, पिरो थाहा भएछ, गुलियो थाहा भएछ? के को आधारमा राम्रा र नराम्रा शब्द कानमा परेछन्? बडा सुन्दर वस्तु छ भनेर आँखाले के को आधारमा छुट्याएछन्? के को आधारमा 50 किलो होइन 1 कुइन्टलको भारी बोकेर हिँडिएछ, यत्रो शरीर बोकेर हिँडिएछ? कसले परित्याग गरिदियो र आफ्नै शरीर चल्दैन, आँखाले देख्दैन, हात उठ्दैन, गोरो उठ्दैन? कसले छोडिदियो र कुशल सञ्चय हुन्छ भन्दा उत्तर दिँदैन? के भयो ल भन्नुहोस्? कसको सत्ताले यहाँ यो संसार चलेको रहेछ, शरीर चलेको रहेछ? विचार गर्नुभएको छ? यसैको नाम भगवान। यसैलाई भगवान भनिन्छ। अब एउटा
प्रश्न छ। हाम्रो संस्कृति सभ्यता अनुसार शिष्यले गुरुलाई तपाईं हजुर भन्ने चलन हो। श्रीमतीले श्रीमानलाई तपाईं जानुहोस्, तपाईं आउनुहोस्, तपाईं बस्नुहोस् भन्ने परम्परा छ कि छैन? नेपालमा त छ, बर्मामा पनि होला कि छैन? मैले यहाँ बर्माको संस्कृति सभ्यता जान्दिनँ, सोध्दै जानुपर्छ मैले पनि। श्रीमतीले श्रीमानलाई तपाईं शब्दको प्रयोग गर्दै सम्मान गर्छिन्। यो हाम्रो हिन्दू संस्कृति सभ्यता हो। पश्चिमाहरूले के गर्छन् हामीले जान्दैन, पश्चिमका कुरा नगर। कुनै दिन पति जंगलतिर गएका रहेछन्। जंगलबाट घुमेर आउँदाखेरि अँध्यारो भएछ, बाटोमा लोड्दै काट्दै चोट पटक रहेर बडा रक्तै रक्तै हुँदै घरमा आइपुगेछन्। घरमा आएर बिस्तरमा सुते। अनि श्रीमती लगीचमा गएर हेरिन्छन्, जतासुकै रक्तै रक्तै छ, नीला डामहरू परिरहेका। अनि श्रीमतीले श्रीमानलाई पतिदेव यस्तो के भयो? पति बोले। अनि त्यसपछि पतिदेव तपाईको गोडो ठीक छैन के भयो? तपाईको हात ठीक छैन के भयो? तपाईको मुख पनि ठीक छैन के भयो? तपाईको कान पनि ठीक छैन के भयो? तपाईको पेट पनि ठीक छैन के भयो भनेर भन्छ। तपाईं पनि भन्दैछन्, यतापट्टि तपाईको गोडो वा तपाईको पाउ वा तपाईको खुट्टो के भन्नुहुन्छ तपाईले? के भन्छन् यहाँ? गोडा भन्छन्, खुट्टा भन्छन् कि गोडा भन्छन् कि पाउ के भन्छन्? सबै भन्छन्। बडा राम्रो भएछ, मिलेछ। पतिदेव तपाईको गोडो ठीक छैन भनेर त गोडालाई त भनेन कि भनिनन्? भने तपाईको हात ठीक छैन भनेर हातलाई त भनेन कि भनिनन्? तपाईको कान ठीक छैन भनेर कानलाई त भने कि भनिनन्? तपाईको गालो ठीक छैन भनेर गालोलाई त भनेन कि भनिनन्? तपाईको पेट ठीक छैन भनेर पेटलाई त भनेन कि भनिनन्? फेरि तपाईले भन्दैछन् प्रत्येक अङ्ग प्रत्येकलाई त भन्दैछन्। के भएको यस्तो लगाउनु? अब अर्को प्रश्न छ। कोही त्यस्तो व्यक्ति आएर तपाईहरुलाई प्रश्न गर्यो, तपाईलाई मैले 10 करोड दिन्छु, मलाई एउटा आँखो ल्याउनुहोस् भनेर कसैले प्रश्न गर्यो भने आँखो दिन सक्नुहुन्छ तपाईहरुले? दिनुहुन्छ? दिनुहुन्छ? 10 करोड दिन्छु एउटा आँखो दिनुहोस् भने, 5 करोड दिन्छु एउटा कान काटेर ल्याउनुहोस् भने दिनुहुन्छ तपाईहरुले? यो शरीरको यति ठुलो मूल्य केको आधारमा भएको छ? यहाँ श्रुति सारम एकम अध्यात्म दीप भन्ने यहाँ शब्द आएको छ र यसको व्याख्या चल्दैछ यहाँनिर। म बाहिर गएको छैन। मतलब यो हो, जबसम्म परब्रह्म परमात्माले आत्मा रूपमा यो शरीरलाई धारण गरिदिनु भएको छ, तबसम्म यो शरीरको मूल्य कस्तो छ, कति छ भन्ने कुरा विचार गर्नुहोस्। जब परब्रह्म परमात्माले शरीरलाई परित्याग गरिदिनु भयो भने शरीरको मूल्य के छ? बिचरा 10 करोड वा 10 लाख वा 5 लाख दिँदा एउटा अङ्ग प्रत्यङ्ग केही नदिएको त अब पैसा दिएर घरबाट टाढा लैजानु पर्छ। घरमा राख्यो भने बर्बाद हुन्छ फेरि हो। यो शरीरमा शरीरको मूल्य छ कि आत्माको मूल्य छ भन्नुहोस्? आत्माको मूल्य छ। आत्मा भनेको के हो? भगवान। भगवानका दुई रूप छन्, एउटा निर्गुण एउटा सगुण। सगुण भनेको मन्दिरमा विराजमान हुनुहुन्छ। अहिले मूर्ति निर्माण गरेर शास्त्रले यस्तो हात बनाउनु, भगवानका आँखा यस्तो बनाउनु, अङ्ग प्रत्यङ्ग यस्तो तयार गरेर चित्र काराकारित बनाइदिइसकेपछि भक्तलाई उपासना गर्न सजिलो हुन्छ भनेर त्यहाँ राखिएको छ।
अनि समय समयमा वसुदेव र देवकीलाई निमित्त बनाएर अवतार धारण गर्यो, त्यसको नाम ईश्वर हो। राजा दशरथ र कौशल्यलाई निमित्त बनाएर रामको रूपमा आउनुभयो, ईश्वरको रूपमा आउनुभयो, सगुण रूपमा आउनुभयो भनेपछि अब अर्को छ निर्गुण। निर्गुण व्यापक छ, सबैभित्र आत्मा रूपले रहेको छ, ब्रह्म रूपले रहेको छ। निर्गुण देखिँदैन, सगुण देखिन्छ। जो देखिन्छ त्यसको नाम सगुण, जो देखिँदैन त्यसको नाम गुणै छैन, आकारै छैन, त्यसको नाम के भयो? निर्गुण। त्यही निर्गुण परब्रह्म परमात्मा हामी सबैभित्र आत्माको रूपमा चेतन सत्ता प्रदान गर्ने एक दिव्य ज्योतिको रूपले भित्र प्रवेश गरेर शरीरलाई हराभरा गराइदिएको छ। बोलाउँदा जीव हजुर छ, नमस्कार गर्दा फर्काइरहेको छ, प्रणाम भन्दा प्रणाम भनेको छ, स्वागत गरेको छ, माला लगाइदिएका छन्, सबैले स्वागत सम्मान गरेका छन्। अब परमात्माले आत्मा रूपले रहेको परमात्माले परित्याग गरिदियो भने कसले फुलका माला लगाइदिने, कसले नमस्कार गर्ने, कसले सन्चय हुन्छ भन्ने के अस्तित्व समाप्ति हुन्छ। त्यही भएर यहाँ बताइयो यस्वानुभावम् अखिलं श्रुतिसारमेकम् अध्यात्म दीपमति तितिर्षतान्तमोन्दम् संसारिणां करुणया पुराण गुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। यो श्रीमद् भागवत नाम गरेको ग्रन्थले त्यस्ता भगवानको परिचय गराइदिन्छ। त्यही भएर श्रुतिसारमेकम्, यस्तो निर्गुण र सगुण दुई रूपमा रहेको परब्रह्म परमात्मा जीवको उपकार गर्नको लागि सगुण रूपमा आएको र आफ्नो रूप निर्गुण हो, त्यसमा अवस्थित भएको त्यस्तो परब्रह्म परमात्मालाई यसरी चिनाइदिन्छ, परिचय गराइदिनु भएको भएर यो पुराणलाई श्रुतिसारम एकम, वेदको सारभूत तत्व जसरी दहीको सारभूत तत्व नौनीको घिउ हुन्छ, त्यस्तै समग्र ग्रन्थहरूको वेदको सारभूत तत्व भनेको भागवत। यसमा अध्यात्म दीप जस्तो अँध्यारो कोठामा तपाईले लगाएको औँठी लिएर राख्नुभयो, तपाईहरु सुत्ने कोठामा गलामा लगाएको हार वा सिक्री वा औँठी वा कुनै त्यस्तो बहुमूल्य पदार्थ लिएर तपाईले कोठामा राख्नुभयो र त्यो रात परिसकेछ, अँध्यारो भएछ भने आफूले लिएर कोठाभित्र राखेको हो तापनि अँध्यारामा आफूले राखेको वस्तु भेटिन्छ भेटिँदैन? कोठाभित्र मैले राखेको त्यो वस्तु कोठाभित्रै छ भन्ने कुरा तपाईलाई आत्मविश्वास छ कि छैन? छ। तर बत्ती नबालेसम्म, उज्यालो प्रकाश हातमा नभएसम्म तपाईले राखेको वस्तु भेटाउनुहुन्छ भेटाउनुहुन्न? त्यस्तै प्रकारले हामी सबैको हृदयभित्र भगवान हुनुहुन्छ कि हुनुहुन्न होला भन्नुहोस्? त्यो भय किन देखिनुहुन्न त? देखिनु पर्ने हो कि होइन? अहिले भगवान त हुनुहुन्छ, परन्तु अँध्यारो कोठामा, अज्ञान रूपी अँध्यारो कोठाभित्र हुनुहुन्छ। भगवान त हुनुहुन्छ नि अँध्यारो कोठा। अँध्यारो भनेको के हो? अज्ञान, अविद्या, मोह, तम, रिस, झै झगडा, तेरो र मेरो, त र म, त शत्रु, त मित्र, यो कई प्रकारको भेदभाव यहाँ उत्पन्न भएको छ। त्यसको नाम अज्ञान हो, त्यसको नाम अन्धकार हो। यसभित्र परमात्मा छिप्नु भएको छ। अब त्यसबाट परमात्मालाई अलग गर्नको लागि, परमात्मालाई जान्नको लागि के चाहियो? अध्यात्म दीप, बत्ती चाहियो। त्यो बत्तीको नाम के रह्यो? अध्यात्म। अध्यात्म भनेको भक्ति, ज्ञान, वैराग्य, उपासना, एकान्तमा रहनु। हे परब्रह्म परमात्मा दया गर्नुहोस्, कृपा गर्नुहोस्, मेरो मानव जन्मको दुरुपयोग हुँदैछ, म भुल्दैछु तपाईलाई भनेर परमात्मा प्रति स्तुति र प्रार्थना गर्नु, नतमस्तक हुनु, हात जोड्नु। यो भागको नाम हो अध्यात्म दीप। दीपको अर्थ प्रकाश। संसारमा गाडिरहेका प्राणीहरू जो तर्न चाहेका छन्, तितिर्सु तरितु मिच्छु, तितिर्सु तरितु मिच्छु। रघुवंश महाकाव्यमा आउँछ। हाम्रा आचार्यहरूलाई
रघुवंश महाकाव्यमा आउँछ तितिर्सु शब्द आएको छ। रघुवंश रूपी यो महान सागरलाई तरेर पारी जान चाहिरहेको छु, सक्छु कि सक्दैन भनेर कवि कालिदासले भने। किनकि यो सूर्यवंश त ठुलो समुद्र हो, यस्ताको वर्णन गर्न चाहनु समुद्र तर्न चाहनु जस्तो। म सक्छु कि सक्दिनँ थाहा छैन, तर प्रयास गरिरहेको छु भनेर तितिर्सु शब्दको प्रयोग गरेका छन्। काव्यमा आउँछ जो तर्न चाहेका छन् तिनको लागि अध्यात्म दीप हो। अब जो तर्न चाहेका छैन मखाउ महिलाको यो एउटा खाडलभित्र फसिरहेका छन्, त्यो त्यस्ता व्यक्तिको लागि भागवत के हो त एउटा पुस्तक न हो, यही हो। यति पुस्तक हो, यसो अक्षर छन्, गोको दायाँ दायाँ गरेर केही छ त यसमा? यसमा केही छ? संसारमा खाना लाउन मात्रै जन्मेका, तेरो र मेरो मात्र गर्न जन्मिरहेका, आफ्नो जीवनको मूल्य र मान्यता नबुझेका व्यक्तिहरूको लागि भागवत ग्रन्थ आखिरमा यही न हो। यही भोको यसो दायाँ भएका के छ यसो के भेटिन्छ? के भेटिन्छ? केही भेटिन्छ के छ? के तर जो तरिन्थ्यो मिच्छु संसार रूपी समुद्र तरेर पारी जान चाहेका छन्। पारी शब्दको अर्थ हुन्छ ईश्वरसँग जोड्नु। हामी वल्लो किनारामा छौँ जीवहरू, बीचमा संसार रूपी समुद्र छ, पल्लो किनारामा परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। उपासना गर्ने व्यक्तिले यस्तो प्रकारको कल्पना गर्नुहुन्छ। विषयमा के छ? विषय रूपी समुद्र छ, संसार छ, भवसागर छ, तेरो र मेरो छ, शोक मोह छ, दम्भ छ, छल कपट छ, खानु लाउनु छ, संसारमा रमण गर्नु छ। यसैको नाम त समुद्र हो, अरू के? पल्लो किनारा विषयदेखि परको छ, परमात्मा हुनुहुन्छ, ओल्लो किनाराको छ, उपासना गर्ने जीवात्मा तपाईँ हामी छौँ। अब हामीले त्यो समुद्र तरेर पारी जानुपर्ने हो। पारी जानका लागि भागवत एउटा विशेष प्रकारको नौका हो, डुगा हो। अन्धकार रूपी एउटा अँध्यारो कोठो छ, त्यसलाई प्रकाश गर्नको लागि अध्यात्म दीपको रूपमा रहेको छ। संसारिणां करुणयाः पुराण गुह्यं तं व्यास सूनुमुपयामि गुरुं मुनिना। बाटो देखाउने मान्छे ठुलो हो, तपाईँ अल्मलिन्छ, मर्न सक्छ। तपाईँहरू कहिले नहिँडेको बाटो हिँड्दै अर्को गाउँमा जाँदै हुनुहुन्छ, बिचमा जङ्गल छ, त्यो जङ्गललाई पार गरेर तपाईँ पल्लो गाउँमा जान चाहनुहुन्छ, यात्रा गरिरहनु भएको छ। ठुलो जङ्गल छ, त्यहाँ धेरै बाटा छन्। ती धेरै बाटो छन्, बाटोको बिचमा गएर तपाईँ अल्मलिनु भयो। यो बाटो गए पुगिन्छ कि त्यो बाटो गए पुगिन्छ कि ऊ बाटो गए पुगिन्छ कि भनेर तपाईँ अल्मलिरहनु भएको छ। कुनै त्यस्तो योग्य धर्मात्मा, अमलात्मा, विमलात्मा व्यक्तिले तपाईँ जान चाहेको गाउँ कुन हो भनेर सोध्यो। मेरो गाउँ के हो? त्यसो भए तपाईँ यो बाटो सिधा जानुहोस्, दायाँ बायाँ नजानु होला, सिधा जानुभयो भने गाउँमा पुग्नुहुन्छ भनेर कुनै व्यक्तिले सिधा बाटो देखाइदियो भने कति ठुलो उपकार गर्यो? उपकार गरेन गरेन? यदि कुनै त्यस्तो व्यक्ति भेटिएन र सिधा जाने बाटोमा बायाँपट्टिको बाटो ठुलो रहेछ, सिधो बाटो सानो रहेछ, सानो बाटो किन हिँड्ने, ठुलो बाटो हिँडे पुगिन्छ भनेर दायाँ बाटो ठुलो देखेर लाग्नुभयो भने कहाँ पुग्नुहुन्छ? जङ्गलमा भड्किँदा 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 असहाय भएर त्यही मर्न सक्नुहुन्छ। हिंसक जन्तुको मुखमा परेर तपाईँले आफ्नो जीवनलाई गुमाउनु सक्नुहुन्छ हो। असल बाटो पहिला दिने व्यक्ति भनेको ठुलो व्यक्ति हो। महर्षि वेदव्यास, सुखदेव स्वामी मानव जीवनका ठुला पथ प्रदर्शक महापुरुष हुनुहुन्छ कि यथार्थता। यस्ता व्यक्तिको सङ्गत गर, यो भोजन गर, यो भोजन नगर। प्रातःकालमा तिमीले जप सन्ध्या यसरी गर, सायं सन्ध्या यसरी सवाल। तिमी गृहस्थ हो, यस्तो दान पुण्य गर, जप तप गर, उपासना गर, भजन भक्ति यसरी गर। गयौ भने यस्तो गर्दै गयो भनेदेखि आफ्नो गन्तव्यमा पुग्न सक्छौ भनेर सिधा शास्त्रीय मार्ग बताइदिने पुरुषहरू ठुला पुरुष हुन्छन्। त यो भागवतमा पनि दुई पुरुष रहे। निर्माण गर्ने महर्षि वेदव्यास, बाटो खुला गरिदिने सुखदेव स्वामी पिता र पुत्र रहे र यस्तो उपदेश गर्ने तं व्यास सूनुमुपयामि गुरुं मुनिनाम। मुनिनाम गुरु, ऋषि मुनि महर्षिहरूका गुरु, ब्रह्मज्ञानी, अमलात्मा, विमलात्मा, पुण्यात्मा, लोकमा केही पनि अपेक्षा नभएका
कसैसँग केही दिउँ, कसैले केही दिन्छन् र मैले अमुक कार्य साधना गरौँला भनेर उपदेश नगर्ने गरे। सिधै प्रत्येक प्रकारको भावनालाई परित्याग गरेर उपदेश गर्ने भएका वेदव्यासका पुत्र ऋषि मुनि महर्षिहरूका गुरु सुखदेव स्वामीका चरणारविन्दमा नमन गर्दछु। यो कसले नमन गर्दैछ? सुतजी, वेदव्यासका शिष्य सुत महर्षिले यसरी सुखदेवका चरणारविन्दमा नमन गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मुदया साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः सूतं कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति। अन्य देवी देवताको पनि स्तुति र प्रार्थना गर्दै नमन गरेर हृदय समर्पण गर्दै ऋषिहरूका अगाडि खडा हुनु भएको छ सुत महर्षि। नारायणलाई यी धर्ममूर्ति नारायण र नर नारायण भगवान बदरीका आश्रममा दिव्य तपस्या गरेर सृष्टिलाई थाम्नु भएको छ। नर नारायणका चरणारविन्दमा म वन्दना गर्दछु। जगतजननी भगवती नवदुर्गा महामायाका चरणारविन्दमा पनि म नमन गर्दछु। अहिले नवदुर्गा चलिरहेको छ। जगतजननी नवदुर्गाका चरणारविन्दमा म नमन गर्दछु। बागाधिष्ठात्री बाकी अर्थात वचन की अधिष्ठात्री देवी सरस्वती का चरणारविन्दमा म नमस्कार गर्दछु, प्रणाम गर्दछु। हे आमा सरस्वती, मेरा जिह्वाको अग्रभागमा आएर बसिदिनुहोस्। ऋषिहरूका प्रश्नको उत्तर प्रदान गरेर उहाँको हृदय मैले सन्तुष्टि बनाउन सकूँ। हे आमा कृपा गर्नुहोस्। सरस्वतीका चरणारविन्दमा पनि म प्रणाम गर्दछु। व्यासम जसले यत्रो ग्रन्थ निर्माण गर्यो त्यस्तो व्यासदेवका चरणारविन्दमा पनि नमस्कार गर्दछु। समस्त देवी देवताहरूको जय जयकार गर्दै अब म ग्रन्थ प्रारम्भ गर्दछु भनेर आँखा बन्द गर्नुभयो। एकछिन ध्यान गर्नु। ध्यानमा ठुलो शक्ति छ। ध्यान गर्ने बेलामा चित्तका वृत्ति विरोध हुनुपर्छ, आँखा बन्द हुनुपर्छ, शरीर सिधा हुनुपर्छ। यसरी सबै देवी देवताको ध्यान गरेर ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ। मुदयः साधु प्रेष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति। ऋषिहरूको ध्यान गर्नु। ध्यानमा बडा ख्याल गर्नुपर्छ। ध्यान भन्छन् नि ध्यान। अब त थाहा हो। ध्यान थाहा छैन तपाईँहरूलाई? थाहा छ कस्तो खाले ध्यान थाहा छ तपाईँहरूलाई? कोही पनि नबोलेको एकान्त शरीर सिधा गरेर बसेको। अनि त्यसपछि आँखा बन्द गरेको। यही होला होइन ध्यान गर्ने? फोरममा कस्तो ध्यान गर्छन् थाहा छैन मलाई। शरीर सिधा पनि गर्नुहुन्छ होला होइन? अनि त्यसपछि आँखा पनि बन्द गर्नुहुन्छ होला कि गर्नुहुन्न? हो, ध्यान गर्नेलाई आँखा पनि बन्द। अनि हातमा माला लिनुहुन्छ लिनुहुन्न? अनि आँखा बन्द गरेर एकछिन मनलाई ल्याएर रोक्न थाल्यो। त्यो रोकेको बेलामा पुराना आशा बिच सम्झनुहुन्न? त्यो बेलामा के गर्नुहुन्छ? त्यही बेलामा राम्रो नाति आएर आँखामा बस्छ कि दुईटा विघ्नबाट बच्नुपर्ने हुन्छ ध्यान गर्ने व्यक्ति। एउटा त निद्रा। जब एकान्त भयो आनन्द भयो भने अनि त्यो कुम्भकर्णकी श्रीमती आएर कान पक्रिदिन्छ। कुम्भकर्ण थाहा छ होला नि तपाईँलाई? 6 महिना जाग्ने, 6 महिना खाने, सुत्ने। 6 महिना सुत्ने, 6 महिना जागो भने 6 महिनामा खाएको खायो। एउटा त निद्रा आउन सक्छ ध्यान गर्ने व्यक्तिलाई, त्यो ठुलो विघ्न हो। अर्को कुरा त्यो जब एकाकाराकारित वृत्ति भयो भने भयभरका दुनियाँ साथै भाइ इष्ट मित्र कुल कुटुम्ब बिग्रेका सप्रेका अहिलेसम्म नसम्झेका पनि
25-40 वर्षको वस्तु पनि त्यसैभित्र आएर अनि उसलाई नाकको बनाइदिन सक्छ। ख्याल गर्नु, यी 2टा वस्तुदेखि बस्नु, शरीर सिधा गरेर बस्नु, मेरुदण्डलाई ठिक पार्नु, आँखा 2टा आँखाले नाकको अग्रभागमा हेर्नु, आँखा पुरै बन्द गर्नु हुँदैन। मूलाधार, स्वादिष्ठान, मणिपुरक, अनाहत, विशुद्ध, विज्ञान, ब्रह्मरन्ध्र, षड्चक्र चिन्तनको पनि एउटा विधि छ। अब यो 5-6 दिनको समयमा यी सबै कुराहरू सुन्नको लागि तपाईँहरूले मलाई यो वर्गमा 2 महिना पाल्न पर्ने हुन्छ। 2 महिना पाल्न सक्नुहुन्छ? पाल्नुहुन्छ? फेरि म एक्लै पाले त हुन्थ्यो। तपाईँले एउटा ढेडुवा देख्नु भएको छैन? सेतो ढेडु लामो पुछार भएको हुनै क्या बर्मा बाँदर हुन्छ टो कालो हुन्छ क्या तो बर्बाद भयो मिलेन। ए लामो पुच्छर भएको कालो ढेडु हुन्छ अरे ल हो त्यस्तै लामो पुच्छर भएको ढेडु जस्तो पनि म त फेरि 2 महिना मलाई यहाँ पाल्न थाल्नु भयो भने अनि नेपाल र भारत जतिका सबै भोग्न थाले भने अनि बिहानै उठेर फेरि अगरबत्ती बालेर हे भगवान यो स्वामी छिटै नेपालतिर जाओस् भन्न पर्ने हुन्छ। बडा समस्या छ। अब यो भागवत हो। भागवतको त प्रत्येक श्लोकमा यस्ता शास्त्र र ग्रन्थहरू छन्, जीवनोपयोगी छन्, जहाँ छोयो त्यही भाषिन्छ। यस्ता छन्, यस्ता व्याख्या हुन्छ। कोही उपनिषदमा जानु पर्दैन, यसैभित्र त्यसैले परमहंस संहिता भनिएको छ। त्यसैले ध्यान गर्ने व्यक्ति 2 प्रकारका विक्षेपदेखि बच्नु, एकान्तमा रहनु, शरीर सिधा गरेर बस्नु, 2 आँखाले नाकको नासिकाको अग्रभागमा हेर्नु, कुनै प्रकारका विषय वस्तुलाई नसम्झिनु, सम्झियो भने ध्यानमा विघ्न आयो। 5 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, घण्टौं गर्नुपर्छ भन्ने छैन। अब सक्नुहुन्छ भने गर्नुहोस्, तपाईँ भाग्यशाली हो। तर मनरूपी बेटारी त्यो एउटा टिभीको भाँडो यस्तो छ, त्यो के भन्ने यति आउँछ मनभित्र, अब तपाईँलाई थाहा होला। विज्ञापन आउँछ नि, बिस्कुट भन्नु अनि चाउ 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 भन्नु अनि त्यसपछि के भन्नु, एउटा गयो अर्को आयो, अर्को गयो अर्को आयो, अनि मनमा एउटा आयो, दाइ आए, भाइ आए, दिदी आए, बहिनी आए, नाति आए, पनाति आयो, ओल्लो घर आयो, पल्लो घर आयो, अनि ऋण आयो, धन आयो, भएको आएको छ, चलेको छ के। यसैले जीवनलाई बर्बाद पार्दिनु। यो ऋण नघुमोस् भन्नको लागि शरीर सिधा गरेर आँखाका दृष्टि नासिकाको अग्रभागमा 10 मिनट गर्नुहोस्, 5 मिनट गर्नुहोस्, पर्याप्त छ। अभ्यास गर्दै जानुहोस्। यसले जीवनमा ठुलो तीर्थ निम्ति आएको हुन्छ। ठुला ऋषि मुनि महर्षिहरूलाई त्यही निम्ति आएको हुन्छ। त्यस अवस्थामा ठुलो शक्ति पावर भित्र तयारी भयो। त्यो सुत महर्षिले यी सबैलाई प्रणाम गर्नुभयो, आँखा बन्द गर्नुभयो, त्यसपछि सबैसँग क्षमा याचना गर्नुभयो। ऋषिहरूका प्रश्नको उत्तर प्रदान गरेर ऋषिलाई मैले कृतार्थ तुल्याउन सकु। यी जिज्ञासु छन्, मुमुक्षु छन्। हेर्नुहोस्, गुरु र शिष्य मिलेन भने ठिक हुँदैन, बुझ्न सकिँदैन। मैलो च्यादरलाई सुकिलो बनाउनु पर्यो भने 3 चिज चाहिन्छ। हामी कपडा लगाएका छौँ, च्यादर छ, यो च्यादरलाई सफा गराउन पर्यो भने 3 चिज चाहिन्छ। मैले विचार गर्नु, पानी, साबन, हात हो। मैलो च्यादर भयो, साबन सरम सर्व यसमा फुट फुटाएर एकातिर राखिदिनु, सफा हुन्छ हुँदैन? के हुन्छ? राखिदिनु न, साबन हो नि के हो? हे साबन, तैँले साबनलाई भन्नु, हे साबन सरम, यो मेरो च्यादर मैलो भएर चाहिँ यसलाई सुकिलो बनाइदिनु, भोलिसम्म ठिक होस् भने ठ्याक्कै उसलाई भनिदिनु, छोडिदिनु, सुकिलो हुन्छ हुँदैन? अनि पानीलाई भन्नु, हे पानी देवता, वरुण देवता आउँथ्यो नि, च्यादर सफा बनाइदिनु, भोलि भनौँ उपयोगी बनाइदिनु भनेर पानीमा मात्र गाडिदियो भने पनि हुन्छ हुँदैन? हुँदैन। साबन र पानी पनि भएन, अनि गएर खाली च्यादर हातले घोड्दै जानु, घोड्दा घोड्दै सक्यो त आगो निक्लला, नभए पुवाल त पर्छ। मैलो च्यादरलाई सफा गराउन पर्यो भने साबन, पानी र आफ्नो परिश्रम, हातको संयोग भयो भने सफा हुन्छ हुँदैन? त्यस्तै हो। अनादिकालको
संसारको अज्ञानलाई नाश गर्नको लागि पनि तीन चीज चाहिन्छ, गुरु, शिष्य र शास्त्र। के शिष्य पनि योग्य हुनु पर्यो, जिज्ञासु हुनु पर्यो, जान्न चाहने शिष्य हुनु पर्यो। कथा सुन्न बस्यो अनि डाँडा काँडा कहाँ के भयो, शिष्य डाँडा काँडा हेर्ने रुचि नभएको, जिज्ञासा नभएको। शास्त्र उपन्यास पढ्नु आएन, केही तत्त्व नभएको, पुरा काम्यक शास्त्रको मात्रै वर्णन गर्ने, काम्यक विधिको मात्रै वर्णन गर्ने उपन्यासहरू शास्त्र। अब त्यसको व्याख्या गर्ने गुरु उटपट्याङ भइदियो भने काम ठिक हुँदैन। व्याख्या गर्न बस्यो अनि यता दारी काट्यो, यता कान छेडेको छ, यतापट्टि के लेखेको छ, बिहा सासमा बसेको छ, के भन्छ, के भन्छ, काम चल्दैन, काम चल्दैन। शिष्य अर्जुन जस्ता शिष्य, भगवान कृष्ण जस्ता गुरु, गीता जस्तो, राजा परीक्षित जस्ता शिष्य, भागवत जस्तो शास्त्र, सुखदेव स्वामी जस्ता गुरु, सूत महर्षि जस्ता गुरु, सौनकादि 88,000 ऋषिहरू शिष्य, शास्त्र, भागवत यिनको संयोग भयो भने ऋषिहरूको अब चित्त ठिक होला कि नहोला? ठिक। त्यही भएर गुरु, शिष्य र शास्त्र तीन चीज मिल्नुपर्छ। अहिले त यस्ता पनि संस्था आएका छन्, गुरु बसै आफैलाई भगवान कहलाए अनि आकाशतिर फर्का भने, कहिले दायाँ फर्का भने, यता बायाँतिर फर्के भने, यसो गरे उसो गरे, अनि त्यसपछि अब सिधै जान्छौ हाम्रा संस्थामा आऊ, अनि चिट पर्ची कागज टिकट काट्यो भने तिमीलाई सिधै स्वर्ग पठाइदिन्छु भन्ने संस्था नि आएका छन् नेपालमा। अब बर्मामा त के आएका छन् थाहा छैन, कहाँ भागवत, कहाँ गीता, कहाँ उपनिषद, कहाँ वेद वेदान्त शास्त्र, कहाँ योग्य निष्ठावान गुरु। सजिलै आकाशतिर हेरेर नाक पक्रेर, कसैले हिँड्ने केही गला पक्रेर अनि कसैको संस्था पक्रेर चिट काटेर सिधै गयो भने हामी पनि जाने थियौँ काट्न, किन यो कष्ट साथै तपस्या गर्न पर्ने थियो। हामी त 12 वर्षदेखि गुरुको पछाडि लगाएर शास्त्र पढिराखेका थियौँ। सजिलै मिल्ने हो भने यो दुःखको बाटो कोही हिँड्छ? शास्त्रको रहस्य चाहिन्छ, निष्ठा चाहिन्छ। भोलि गएर जीवनमा पश्चाताप आउनु हुँदैन। त्यस्तो गुरुकुल, त्यस्तो गुरु परम्परा, त्यस्तो शास्त्रको पक्षधर भयो भने जहाँ गए पनि शास्त्र प्रमाण दिएर मात्रै बोल्न पाउँछ। बोलिए शास्त्र प्रमाण, श्लोक उच्चारण गरेर, सूत्र उच्चारण गरेर, कसैले लेखेको हो ऋषिको नाम समेत प्रस्तुत गरेर कसैले बुझायो भने कहिल्यै पश्चाताप हुँदैन। के हुन्छ? यत्र ग्रन्थ छन्, यी ग्रन्थको वास्ता नगरिकन 4 वेद जस्ता वेदहरू छन्, वास्ता नगरिकन अनि हाम्रो संस्था यसो टिकट ल्याऊ, तिमी सिधै आकाशतिर जान्छौ, अरू केही गर्नु पर्दैन। नेपालमा धेरै छन्, अब यता के छन् थाहा छैन। तपाईँहरूका तोरी हुन्छ हुँदैन? तोरीको फुल पनि हुन्छ नि, के हुँदैन? तोरी भएपछि त फुल पनि हुनु पर्यो। तपाईँ न एउटा संस्थामा गएछ अरे साधा, अनि त्यसपछि त्यो शिष्यलाई नयाँ आयो, अब नयाँलाई त कमसेकम आफ्नो संस्थामा त ल्याउनु पर्यो, पर्ची काट्नु पर्यो, सदस्य बनाउनु पर्यो, उसलाई त जानेर आफ्नो बनाउनु पर्यो नि। भोलि अर्काका वेदतिर जान्छ कि गीतातिर जान्छ कि उपनिषद शास्त्र पढ्यो भने त फर्केर आउनु। अनि त्यसलाई मूर्ख बनाउनको लागि के गरेछ भने ल शरीर सिधा गरेर बस भनेर लाग्छ। शरीर सिधा ल अब दुईटा औँलाले दुईटा आँखालाई अठाउ गरेर लाग्यो, पुरा दाँतमा यहाँ यो अठाउन पठाएछ, खुबसँग अठाउ भनेर लाग्छ। अठाए ल तोरीका फुल जस्ता धिलिङ्गा फिलिङ्गा देखिएन भनेछ। देखे हजुर हो, त्यही हो भगवान्। अब आँखा अठाएपछि तोरीका फुल आउँदैन, तपाईँको नि आउँदैन, मेरा पनि आउँदैन। त्यो पनि धार्मिक संस्था। अनि त्यसपछि मोडमाड गरेर यही हो संस्था, आँखा
यस गरी दबाउनु तोरीका फुल आउँछ, त्यही हो भगवान। अब तिनै अब संस्था एकदमै यसलाई विस्तार गर्नुपर्छ, तिनीका पक्षधर सदस्यहरू धेरै बनाउनुपर्छ, समूह खडा गरेर म भगवान हुन्छु, तिमीले मलाई मान भनेर आफै भगवान बन्दै तोरीका फुल निकाल्दै हिँड्नु। यो नेपालको कुरा गर्दैछु, यो ब्रह्मको कुरा होइन। तर त्यस्तामा जान्छन् पनि जसको भाग्य कमी कमजोरी छ, जसलाई वेदले विश्वास गरेन, जान्छन्। बिचराहरू केही जानेका छन्, जान सक्छ। श्रुति पन्था, वेदको पन्था, भागवतको पन्था, भगवत गीताको पन्था, बडे बडे ऋषि मुनि महर्षिहरूको पन्था, यो बाटोमा आउन त ठुलो प्रारब्ध चाहिन्छ, ठुलो भाग्य चाहिन्छ। भाग्य चाहिन्छ कि मात्र आएर बल्ल आफ्नो पन्थालाई पुरा क्लियर गरेर अगाडिपट्टि जान सक्छ। त्यही कुरा यहाँ बताउनुहुन्छ। सारा ऋषिहरूको प्रार्थना गरेर, हे भगवान, ऋषिहरूको जिज्ञासालाई पूर्ति गरिदिएर कृतार्थ बनाउन मैले सकूँ। हे आमा सरस्वती, हे जगत जननी भगवती, हे गुरुदेव महर्षि वेदव्यास, हे शुकदेव स्वामी, कृपा गर्नुहोस्, दया गर्नुहोस्, मेरी बाणीमा आएर प्रवेश गरिदिनुहोस्, शिष्यलाई म उपदेश गर्न सकूँ। यसरी स्तुति र प्रार्थना गर्दै ऋषिहरूको प्रशंसा गर्दै भन्नुहुन्छ, हे ऋषिश्वरो, लोकको हितलाई ध्यान राखेर तपाईहरुले प्रश्न गर्नुभयो। यी 6वटा प्रश्न, यो प्रश्नले तपाईको मात्र उपकार गर्छ, सारा लोकको उपकार गर्छ, जिज्ञासु मुमुक्षुहरूको उपकार गर्छ। लोकको हितलाई ध्यानमा राखेर तपाईहरुले प्रश्न गर्नुभयो। यत कृत कृष्ण संप्रश्नो येनात्मा सुप्रसिद्धति। यो प्रश्न भगवान कृष्ण सम्बन्धी छ, भगवान नारायण सम्बन्धी छ। यी प्रश्नहरू भगवान शंकर आशुतोषलाई प्रसन्न गराउनेसँग सम्बन्ध छ। सबैको अन्तरात्मामा विराजमान भएको परब्रह्म परमात्मासँग यी प्रश्नको सम्बन्ध छ। जसले यी प्रश्नहरू सुन्छन्, यी प्रश्नका उत्तरहरू सुन्छन्, उनीहरूले आफ्ना आत्मालाई सन्तुष्टि बनाउन सक्छ, भगवान वासुदेवलाई प्रसन्न बनाउन सक्छ, आफ्नो जन्मेको सारको अनुभूति गर्न सक्छ। तपाईहरुलाई धन्य छ। सुत महर्षिका आँखाबाट अश्रुका धारा दिए। म धेरै तीर्थाटन गरेको थिएँ, यस्ता जिज्ञासु मुमुक्षु कोही भेटिएका थिए। शास्त्रको प्रशंसा गर्न पाइएको थिएन, चर्चा गर्न पाइएको थिएन, जड तीर्थ मात्र भ्रमण गरिरहेको थिएँ। आज चेतन तीर्थसँग मेरो समागम भयो। अब शास्त्र आदान प्रदान हुन्छ, शास्त्रको माध्यमले भगवान योगेश्वर श्री कृष्णको चर्चा परिचर्चा गर्न पाइयो। म पनि भाग्यशाली रहेछु भनेर सुत महर्षिले आफ्नो भाग्यको पनि प्रशंसा गर्दै, सबै पुंसां परो धर्मो यत् भक्तिरदुक्षजे अहैतुक्य प्रतिहता ये आत्मा संप्रसिद्धति। सबै पुंसां परो धर्म, मनुष्यले उपासना गरेको सर्वश्रेष्ठ धर्म त्यही हो जुन धर्मले भगवान योगेश्वर श्री कृष्णका चरणार बिन्दमा भक्ति जागृति गराइदिन्छ। भगवान प्रसन्न बनाउने साधन हर व्यक्तिभित्र छ। त्यो साधन हो भक्तिको अर्थ हुन्छ प्रेम। गरिब कुलमा जन्मे, म झुपडीमा बसेको छु, धनाढ्य व्यक्तिको जाति मेरो पनि धन हुँदो ता मैले भगवानलाई प्रसन्न बनाउँथे। मसँग सम्पत्ति छैन, के गरे भनेर कोही रुनु आवश्यकता छ, आत्तिनु आवश्यकता छ। भगवानलाई के सम्पत्तिको खाँचो छ? यत्रा समुद्र जोबाट छुटेर एक दानामा जसले हजारौं दाना बनायो। तपाईहरुले मकै वा धान लगाउँदाखेरि एक दाना नलगाउनुहुन्छ, एक दानामा कति दाना फल्छ? एक दाना मकै लगाउनु भयो भने कति दाना फल्छ? फल्ने बेलामा कति हो भन्नुस् न? तपाईले खेती गरेर कति हुन्छ? 500 हुन्छ कि 300 हुन्छ? ल हिसाब गरेर हिसाब गर्ने। एक दानाका हजारौं दाना के तपाईले बनाउनु भयो? तपाईले त बीज राख्दिनु, बस तपाईको काम त्यति। एक दानाका हजारौं दाना बनाइदिने, यत्र समुद्रहरू बनाइदिने, यत्र फूलहरू फुलाइदिने, फलहरू फलाइदिने, गाई भैँसीका कचौडामा दूध राखिदिने। कसले राखिदियो? तपाईले राखिदिनु भयो।
भगवानको प्रतिभा, भगवानको महिमा, भगवानको गरिमालाई आँखा बन्द गरेर यदि विचार गर्नुभयो भने आँखाबाट अशुद्ध थाहा लागेको छ। हामीले के गर्न सक्छौँ? के गर्नुहुन्छ तपाईँ? तपाईँ हामीले केही गर्न सक्दैन। उसले बताइदिएको बाटो हिँडिदिए हुन्छ। त्यस्तो परमात्मालाई प्रसन्न गराउनको लागि के धन सम्पत्तिको मात्र आवश्यकता छ? आवश्यकता छ। धन सम्पत्ति भने सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्न पाइँदैन। यस्ता मठ मन्दिर, धार्मिक क्षेत्र, अनाथालय, दुखी गरिबको सेवा, औषधि उपचार, बाटोघाटो, फाँटी पौवा जसले दुःख पाएको छ हो त्यसमा लगाइदिएर धन सम्पत्तिको सदुपयोग गर्ने हो। मसँग पैसा धन सम्पत्ति प्रशस्त छ, ईश्वरलाई किन्छु भन्यो भने तपाईका साथमा अर्बौं अर्ब पैसा छ, पैसा दिएर ईश्वरलाई किन्न सक्नुहुन्न, भगवानलाई किन्न तपाईले सक्नुहुन्न। कति छ तपाईसित? 1 अर्ब होला। विश्व ब्रह्माण्ड तयार गर्न त सक्नुहुन्न। यत्रो विश्व ब्रह्माण्ड कसले तयार गरेको? भगवानले रचना गरेको न हो। पैसाले किन्न सक्नुहुन्न, वैभवले परमात्मालाई किन्न सक्नुहुन्न। परमात्मालाई त किन्न सक्नुहुन्छ भावले, भक्तिले किन्न सक्नुहुन्छ। भक्ति जसका हृदयमा छ त्यो सम्पन्न व्यक्ति हो। जसको हृदयमा भक्ति छैन, भाव छैन, प्रेम छैन, त्यो व्यक्तिले ईश्वरलाई आफ्नो बनाउन सक्दैन। शास्त्रको निर्णय हो यो, मेरो निर्णय होइन, यो ज्ञानानन्दको निर्णय होइन। नेपालबाट आएको ज्ञानानन्द स्वामी उसले निर्णय गरिदिएर गयो, यो मेरो निर्णय हो। शास्त्रको निर्णय, श्रुति निर्णय हो, वेदको निर्णय हो। महाभारत सुन्नु भएको होला तपाईहरु? महाभारतमा भगवान श्री कृष्णलाई दुर्योधनले 84 व्यञ्जन तयार पारेको थाहा छैन तपाईहरुलाई? यो पञ्चपाण्डवी जंगली, जंगल घुम्ने, तरुण भ्याकुरहरू जंगलका फलफुल खाएर बाँचेका पञ्चपाण्डव, तिनै पञ्चपाण्डवको पक्षधर तिनैका अघि पछि हिँड्थे कृष्ण। त्यसले अहिलेसम्म त्यो मेवा मिष्टान्न केही खान पाएको छैन। गुलियो मिठो छिटो त्यसले अहिलेसम्म केही पनि खान पाएको छैन। आज बढियासँग उसलाई निमन्त्रणा गरेर मेवा ल्याएर 84 व्यञ्जन खुवाउनु पर्यो र मेरो बनाउनु पर्यो भन्यो अरे दुर्योधनले हो। आज त पढ्नमा नि हेर्ने कुरा हो नि, महाभारत सिरियलमा देखाउँछ न, तपाईले हेर्नुहुन्छ? धार्मिक कुराले हेर्न त गाह्रै छ घरमा। हेर्नुहुन्छ घरमा? नेपालमा त कमी हेर्न थाले। बाआमा र छोराछोरीको बडा झगडा हुन्छ, यस्तो हुँदैन, अर्कै हेर्नुपर्छ भन्छ छोराछोरी। बाआमा नि एकैछिन लाग्छ, अनि हुँदाहुँदै बाआमालाई उस्तै हेर्ने बेला के हेर्छ भने तूने हमको देखा, हमने तुमको देखा भने खोपडी जति खत्तम पारिदियो। राम्रा विषयवस्तु छन्, के भन्छ शास्त्र आउँछ, महाभारत आउँछ, ऋषि मुनि महर्षिहरूका दिव्य उपदेश आउँछन्, गृहस्थ कसरी बन्न सकिन्छ ती सबै कुरा आउँछन् नि, आउँदैन? परन्तु त्यसको सदुपयोग नगरेर त्यस्तै उटपट्याउने शब्द, नाङ्गा खोटा सबै हेरे खोपडी सब खराब भयो। दुर्योधनले त्यही परिकल्पना गरेछ। यी पञ्चपाण्डवहरू तपस्वीका पछाडि लागेका छन्, कन्दमूल फलफुलहरू भ्याकुर तरुलहरू यस्तै खाएका। आज 84 व्यञ्जन खुबसँग खुवाउनु पर्यो, यसलाई हाम्रो पक्ष किन मिठो खायो भने उसको पक्षमा लाउँछ भनेर 84 व्यञ्जन तयार गरेर कृष्णलाई आमन्त्रण गर्यो अरे। अनि सिधै भोजनालयमा लगेछ। त्यो पनि हेर्नु भयो होला तपाईँहरूले, सिधै भोजनालय 84 व्यञ्जन धेरै भयो होला वरिपरि। भगवान श्री कृष्ण त्यहाँ गएर हेर्नुहुन्छ, खाने चिज एक पनि देख्नुहुन्न। त्यो खाने चिज त छ, परन्तु अहङ्कारले पुरा छोपिएको छ। हात कहाँ राख्ने, के चिजमा राख्ने, हात राख्ने होइन। जहाँ मूर्ख भने त्यसलाई छोड्यो। पुरा अभिमान, म राजा, 84 व्यञ्जन खुवाउने होला, अतिथिको सेवा गर्ने। कृष्ण जङ्गली, पञ्चपाण्डव यी जङ्गली, जङ्गल हिँड्ने, यिनीसँग कोही दम छैन भनेर आफूलाई दमदार सम्झेको दुर्योधन खाने वस्तु केही भेट्टाउनु भएन। फर्केर बिछाइको विदुरको झोपडी हो, विदुरको झोपडीमा जानुभएछ। यतापट्टि दुर्योधनले त्यस्तो गर्यो,
विदुरको झोपडीमा भगवान श्रीकृष्णलाई विदुरकी पत्नीले देखेपछि उनलाई हताश भयो। के गर्नु झोपडी छ सबैमा, घाम परे पनि कानमा, पानी परे पनि कानमा, त्यस्तो झोपडीमा बसेकी छ। भगवान श्रीकृष्ण झोपडीमा जानुभयो, खाने दिनी कुनै वस्तु छैन। अनि आँखाबाट आँसुका धारा गिराए विदुरकी पत्नीले। त्यसपछि कृष्णले भन्नुभयो, कृष्ण यो झोपडीमा किन आयो? तिमी मिठो खाएका, दुर्योधनले मिठो खाना दियो होला, तिमी उही बस्न पर्ने, 84 व्यञ्जन खानु पर्ने, त्यस्तो मेवा मिष्ट नछोडेर आज यो दिनहीन कुटीमा तिमी किन आयो? तिमीलाई मैले के खाऊ के गरौँ भनेर बडा विचित्र भयो, भाग विभोर भयो। भगवान श्रीकृष्ण त्यसको भार हृदयमा पढ्यो। भगवान कृष्णका आँखाबाट आँसुका धारा गिरे। अनि त्यसपछि खाना दिने वस्तु केही पनि रहेनछ। एउटा केराको कथा सुन्नुभयो नि? अब आइहाल्यो, बस्ने पनि केमा बस भने अतिथिलाई कमसेकम कृष्ण जस्तो अतिथि झोपडीमा गएको, आसन छैन। पति जङ्गल घुम्न गएको, त्यो दिन विशेष कन्दमूल पनि केही फेला परिन्छ। केरा लिएर विदुरानी अब आज यही खाएर बस भनेर भनेको थिएँ। विदुरानी यस्तै थिएन, घरमा कोही अतिथि आयो भने कमसेकम केराले भए पनि सम्मान गर्नुपर्छ भनेर त्यो दिन केरा राखेको थियो। उनले खाइदिनु, उनी भोकैसितकी थिए। घरमा अतिथि आयो भने खानिदिनुपर्छ, राखेको थियो। अनि त्यसपछि सम्झ्यो एउटा केरा त छ, कृष्ण अतिथि आए यही दिन पर्यो भनेर भित्र केरा दिएर आयो। अनि कृष्ण जस्ता अतिथिलाई अब बोक्रोसित दिनभन्दा यसलाई बोक्रो फालेर ठिक बनाएर अलिकति छोडाएर दिनु पर्यो भनेको यसो छोडाउँदै उनी भगवान कृष्णको पाउ सम्झिन्, हात सम्झिन्, शिर सम्झिन्। उनको पुरुषार्थ भगवानले गरेको त कृपा, दया, अनुकम्पा, त्यो झोपडी यस्ता दरिद्रको कुटीमा आएको यो सबै भाव सम्झदा बिहोल भएछन्। भित्रको जति कहाँ खुस्किन्छ थाहा भएन, बोक्रो जति गरेर दिन्छन् आत्मा। यही हो, उनी बिहोल भएन। त्यत्रा धनाढ्य दुर्योधनको 84 व्यञ्जन, त्यो दरबार, त्यो सुनको बिस्तारलाई परित्याग गरेर यो दरिद्रीको कुटीमा आएको कृष्ण तिमी किन आयौ? यस्ता दरिद्रीलाई पनि तिमीले अब आफ्नो साथमा लिँदा रहेछ। हे भगवान, तिम्रो दया, तिम्रो कृपा, तिम्रो उदारता, तिम्रो भाव, तिम्रो बडा विचित्र रहेछ हे भगवान भनेर भागमा विभोर हुँदै भित्रको जुन बुद्धि जति उडेर कहाँ गयो थाहा भएन। बोक्रो थिए। भगवान श्रीकृष्णले खानुभयो कि फाल्नुभयो? बडा स्वादिष्ट। भित्रकी पत्नी भन्छ, अब त छैन मेरामा, अब नमाग भन्छ। भित्र सकियो, पाहुनाले त्यसलाई माग्यो भने अप्ठ्यारो पर्दैन कि यस्तोलाई? कृष्ण अब उता पनि केही खायो होला, मेरा खायो, अब नमागे, मलाई धर्म सङ्कटमा नपाएर भनेकी छन्। महाभारतमा धेरै कुरा, मलाई धर्म सङ्कटमा अब उपरान्त नपायो। भगवान श्रीकृष्णको शुभकामना। हे विदुर, अब त्यही पनि मेरो भित्र राख्ने ठाउँ छ पुरा भयो। के केराको बोक्राले भरियो हृदय, प्राण पखेरीहरू पुरा भए? भावले भगवान श्रीकृष्णले भावले पूर्ण भएर गयो, सन्तुष्टि हुनुभयो, आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। विदुरानीले भन्छ, हे भगवान, यो 3 तले दरबार पनि मलाई नदिनु, मलाई केही विद्यान, मलाई यस्तैमा राखिदिए, परन्तु भक्ति भने दिएर मलाई फेरि ठुलो बिल्डिङ तुलाइदिएर यो 84 व्यञ्जन दिएर नाना प्रकारका वैभव प्रदान गरेर फेरि तिम्रो भक्तिदेखि विमुख बनाउला, परन्तु यो नदी मलाई यही स्थितिमा राख्देऊ, परन्तु तिम्रा चरणको रक्ति प्रति भक्ति प्रेम कदापि नदिनुहोस्। एउटा कुरा छ, जब मेरा यो प्राण पखेर छुट्ने बेला आउँछ नि, मर्ने बेला हो, त्यो बेलामा भने तिमी मेरा हृदयमा आइदिनुपर्छ भन्छ। प्राण पखेर छोड्ने बेला, मृत्यु अवस्थामा भने मेरो हृदयमा आएर बसिदिनु पर्दछ, अरू वासना आउनुहुन्न हे परमात्मा भनेर विदुरानीले हात जोडेकी छन्। त्यो के को भाव हो? त्यो भक्तिको भाव, भक्तिको प्रभाव। मतलब के भयो? धन सम्पत्ति भएकाले मात्र परमात्मालाई सन्तुष्टि बनाउने, खुसी बनाउने, धन सम्पत्ति नभएकाले परमात्मालाई प्रसन्न नबनाउने यो कुरा छैन। परमात्मा प्रसन्न भक्तिद्वारा, प्रेमद्वारा, विशुद्ध भावनाद्वारा, विशुद्ध आचरणद्वारा हुनुहुँदो रहेछ।
महाभारतले सिद्ध गरेर गएको छ। धन सम्पत्ति छ भने मैले पहिले भइसके सदुपयोग गरेको छ। खानपानमा दुर्व्यसनी वस्तु पदार्थमा ती लक्ष्मी हुन्, लक्ष्मीको दुरुपयोग गर्नु। पूर्व जन्ममा सदुपयोग गरेको थियो, लक्ष्मीलाई प्रसन्न बनाएको थियो, अहिले प्रशस्त मात्रामा धन सम्पत्ति प्राप्त भयो। अब अहिले म धनाढ्य हुँ भनेर मांस मदिरातिर विभिन्न प्रकारका अभोज्य अखाद्य पदार्थमा लाउन थाल्यो, दुर्व्यसनीतिर लाउन थाल्यो भने लक्ष्मीले सधैँ सधैँ छोडिदिन्छन्। अनि अर्को जन्म नामको दरिद्री भएर जन्मेको हुन्छ। छ धन सम्पत्ति सदुपयोग गर्नु, देवालय, शिवालय, बाटाघाट, छात्रावास, विद्यालय, अनाथालय, दुखी दरिद्री, रोगी, औषधोपचार, सेवाका शीर्षक धेरै छन्, त्यसमा लगाइदिएर आफू सन्तुष्टि हुने, दिएर फेरि गर्व नगर्नु कसैले पनि। म धानी हुँ, म बडा उच्च कोटिको हुँ, म जाँदा बित्तिकै सबैले ठुलो आसन दिनुपर्छ, ठुलो च्यादर उडाइदिनुपर्छ, म जाँदा बित्तिकै सबैले ताली बजाइदिनु पर्छ, यो पनि अपेक्षा सकेसम्म नगर्नु राम्रो कुरा हो कि होइन? यो शास्त्रको निर्देशन हो, यथार्थ निर्देशन। तो धर्म धेरै गरियो, परन्तु परमात्माका चरणारविन्दमा लाग्ने भक्ति, परमात्मालाई प्रसन्न बनाउने भक्ति आएन भने त्यो पनि सिद्ध भएन। अब अहैतुक्य हेतु युक्त भक्ति र अहेतु भक्ति दुई प्रकारका भक्ति। हेतु भनेको कारण, व्याकरणमा हेतु भनेको कारण। हेतु भनेको कारण हुन्छ। संसारको वैभव प्राप्ति उद्देश्यले पनि भक्ति गरिएको हुन्छ, तर मुक्ति हुन चाहने, परमात्माको प्रिय पात्र बन्न चाहने व्यक्तिले हेतु रहित भनेको कुनै संसारको वैभव नचाहिकन हे परमात्मा हजुर प्रसन्न भइदिनुहोस् भनेर यस प्रकारको भक्तिलाई हेतु रहित भक्ति भनेर। यस्तो भक्ति हुनु यो अझै सौभाग्यको कुरा हो, जसद्वारा ये आत्मा सम्प्रसिद्धति, यया भनेको जुन भक्तिले आत्मा भनेको अन्तःकरणलाई सम्प्रसिद्धति भनेको धेरै छिटो पवित्र गराउन सक्छन्, अत्यन्त पावन बनाउन सक्छन्। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानं च यद हेतुकम्। यस्तै व्याख्या रूपले जान ठिक छ कि चरित्र रूपले जान ठिक छ? चरित्र रूपले जान ठिक छ कि व्याख्या रूपले जान ठिक छ? तपाईँले के रोक्नुहुन्छ भन्नुहोस्? पुरो बुझ्दै व्याख्यात्मक रूपले जाँदा ठिक होला। चरित्र त आउँदै जान्छ, चरित्र सुन्दै आउँदैन, चरित्र पनि गर्दै जाउँदैन, कोही चिन्ता छैन हो। वासुदेवी भगवती भक्ति योग प्रयोजिता जनयत्यासु वैराग्यम ज्ञानं च यद हेतुकम्। यदि परमात्मा प्रति भक्ति भयो भने, भक्ति भनेकी आमा, भक्ति भनेको के हो? आमा। आमाले दुईटा छोरा जन्माइदिनु पर्छ अरे। भागवतमा आमा आएकी छन्, भागवतमा आएकी आमाले दुईटा सन्तान जन्माइदिनु अरे, छोरा। यो छोराको नाम के हो थाहा छ तपाईँहरूलाई? सुन्नुभएको छ भागवतमा? भक्ति रूपी आमा। जनयत्यासु वैराग्यम ज्ञानं च यद हेतुकम्। ज्ञान र वैराग्य, भक्ति रूपी आमाले ज्ञान र वैराग्य रूपी दुईटा छोरा जन्माइदिनु भने त्यो जीवन बडा कृतार्थ भयो। ज्ञान भनेको यथार्थ जान्ने, यथार्थ जान्नेको नाम हो ज्ञान। दुधलाई दुध जान्नु ज्ञान, पानीलाई पानी जान्नु ज्ञान हो। अहिले मेरो हातमा के छ? चस्माको बट्टा हो कि रेडियो हो? यो होइन, रेडियो होला कि टिभी हो र यो? यो टिभी रेडियो हो कि चस्माको खोलो भन्नु हो? यो चस्माको खोलो भनेर यथार्थ जान्नुलाई ज्ञान हो। जसको स्वरूप जस्तो छ त्यही स्वरूपमा जान्नुको अर्थ हो
ज्ञान। यसलाई रेडियो जानियो भने ज्ञान भयो कि अज्ञान भयो? यसको नाम अज्ञान। यस्तै ज्ञान भन्ने चिज यस्तो छ, जडलाई जड, संसारलाई संसार, भगवानलाई भगवान। जड छ, चेतन छ, चेतन भगवान, जड संसार। यो संसारको स्वरूप हो, यो भगवानको स्वरूप हो भनेर भगवानको स्वरूपलाई पनि जान्दिने, जड संसारको स्वरूपलाई जान्दिने जुन ज्ञान हो यसको नाम हो ज्ञान। अब ज्ञान दुई प्रकारको हुन्छ, एउटा व्यवहारजन्य ज्ञान, एउटा ब्रह्म ज्ञान वा भगवानलाई जान्ने ज्ञान। ब्रह्म ज्ञान भन्दा तपाईलाई अप्ठ्यारो होला, आत्मज्ञान, भगवानलाई जान्ने ब्रह्म ज्ञान। अब व्यवहारजन्य ज्ञान पशु पक्षीमा पनि हुन्छ, ब्रह्म ज्ञान वा भगवानलाई जान्ने ज्ञान पशु पक्षीमा हुन्छ हुँदैन? हामी अस्ति गौशाला हेर्न भनेर गयौँ, धेरै टाढा, मैले नबिछौँ कि भनेर गइहाल्यो, तर उही रात पऱ्यो। त्यो ठाउँको नाम के थियो पनि? नौके हो कि नौके के हो त्यो? अब यो अलि समय पछि त जिउरो ठाउँमा आउला, नभए भगवान जान्नु मेरो जिउरो ठाउँमा आएन यो ब्रह्माको भाषा। गाई हेर्न भनेर गएँ, त्यहाँ जान मलाई धेरै कुराको ज्ञान भयो। अरे यो व्यवहारिक ज्ञान कस्तो हुँदो रहेछ भनेर मैले ज्ञानको अनुभूति गरेँ। ठिक्क गाई आउने बेला भएको थियो, रहेछ, बाछाहरू खुब कराउन थाले, चिल्लाउन थाले। अनि बाछा किन कराउन थाले भनेर मैले उहाँलाई सोधेको, गाई जङ्गलबाट आउने बेला भयो भने के जङ्गलबाट आफ्ना माउ, आफ्नै आमाहरू आउने थाहाको जुन ज्ञान बाछालाई भयो भएन? बाछाहरू खुबसँग कराउन उफ्रिन थाले। अनि गाईहरू आइसकेपछि ती बाछा उफ्रिँदै उफ्रिँदै उता गए। अनि गइसकेपछि ती बाछाले आफ्नै आमा चिनेर गएर दुध खाए। एउटा बाछो अर्की आमाको दुध खान गएछ, उसले लात हान्दियो। त्यो भएको कुरा, लात हान्दियो। अनि मैले विचार गरेँ, भाइ यो चिल्लाइरहेको थियो, उता आयो, अब त्यो दुध खान थालेको आमाले दिएन, कस्तो गाई हैछ भनेर होइन, उसको बाछो होइन रहेछ, अर्को बाछो चिल्लाउँदै गएको, उसलाई फेरि यो मेरो बाछो हो, यो मेरो बाछो होइन भन्ने ज्ञान पशुमा छैन? यो घाँस खाए मरिन्छ, यो घाँस खाए मरिँदैन, यो मेरो मालिक हो, यो मेरो मालिक होइन भन्ने व्यवहारजन्य ज्ञान पशुमा छ कि छैन? तर भागवत सुनियो भने ब्रह्म ज्ञान हुन्छ, भगवानलाई जान्न सकिन्छ, मोक्ष भन्छ भनेर गाई भागवत सुन्न आउँछ आउँदैन? भगवत सम्बन्धी ज्ञान, आत्मा ज्ञान, ईश्वर सम्बन्धी ज्ञान चौपाइमा छ कि छैन? छैन। व्यवहारजन्य ज्ञान चौपाइमा पनि छ। अब अन्तर के हो? मनुष्य भएर पनि केवल लाउन, खान, जान्न, देख्न, सुन्न, यी मेरा परिवार होइनन्, मेरो यो घर हो, यो घर मेरो होइन भनेर त्यति मात्र ज्ञान गरेर बस्यो भने त्यो भगवत सम्बन्धी ज्ञान भयो कि पशु ज्ञान भयो? भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। फेरि अप्ठ्यारो बदला नि, नेपालबाट ज्ञानन्द स्वामी आएर हामीलाई पशु बनाएर गयो भन्नु होला, अन्यथा नसोध्नु होला। फेरि मात्र तेरो र मेरो, यी मेरा छोराछोरी, इष्टमित्र, कुल कुटुम्ब, यो चामलको भात मिठो हुन्छ, यसको भात मिठो हुँदैन, यो चट्नी मिठो, यो चट्नी मिठो हुँदैन, यी मेरा हुन्, यी तेरा हुन्, यो देख्न योग्य, यहाँ गए राम्रो, यहाँ नराम्रो भनेर व्यवहार मात्र ज्ञानमा तपाईँहरू लुटपुटुनी भयो भने ईश्वरीय ज्ञानमा जाग्न सक्नु भएन? सक्नु भएन। पशु ज्ञानमा मात्रै जागिएछ। यो कुरा यथार्थ स्वीकार गर्नुपर्छ। किनकि पशुमा पनि त व्यवहारजन्य ज्ञान भयो। आफ्नो बच्चा र अर्काको बच्चा चिनेन? यी मेरा छोराछोरी र अर्का छोराछोरी भने त्यति मात्र चिनेर मनुष्य हो भने कसैले गर्व गर्न पाउँछ? त्यो त पशुमा पनि। खाएर मात्र म मनुष्य हो भन्ने पाइँदैन। जलभित्रका माछाले त खाएर बाँचेकै छ। छोराछोरी जन्माएका छौँ, हामी मनुष्य हो भनेर तपाईँले मात्रै भन्न पाउनुहुन्न। गाईले पनि त रक्षा मानिन्छ। अरे व्यवहार पक्षलाई मात्र स्वीकार गरेर म मनुष्य हुँ भनेर कसैले पनि आफूलाई मनुष्यत्वको दाबी गर्न पाइँदो रहेछ जबसम्म शास्त्रीय ज्ञान
ईश्वरीय ज्ञान, परमात्मालाई जान्ने ज्ञान, जड र चेतनालाई चित्याउने ज्ञान भित्र अन्तःकरणमा जागृति हुँदैन, तबसम्म हामी असल मानव हुन सक्दैनौँ। स्वरूप आकार प्रकारले त मानव छौँ, तर भित्रको संस्कारले, भावले, ज्ञानले मानव छौँ कि छैनौँ भनेर आफ्नो मूल्याङ्कन आफूले नै गर्नुपर्छ। कसैले भनिदिनु हुँदैन, कसैले भनिदिँदा नराम्रो हुन्छ, आफूले आफ्नो मूल्याङ्कन गर्न थाल्यो भने राम्रो सुध्रिन्छ। त्यसैले व्यवहारजन्य ज्ञानको प्रसङ्ग आयो। र ज्ञान दुई प्रकारका, एउटा व्यवहारजन्य ज्ञान, एउटा मोक्ष प्रदान गर्ने ज्ञान। व्यवहारजन्य ज्ञान पशु चौपाइमा पनि विद्यमान छ। परमात्मालाई जान्ने ज्ञान मानवदेखि अतिरिक्त अरूमा हुनु असम्भव भएकोले अहो अमीसाम किमकारी सुभान मनुष्यको ठुलो प्रशंसा गरिएको छ। जनयत्यासु वैराग्यम ज्ञानम च यद हरितुकम। अब वैराग्यको कुरा आयो। पाणिनीय व्याकरण अनुसार विशेषेण गत राग विराग, विशेष प्रकारले गएको छ संसारको राग, संसारको प्रेम। संसारको प्रेम बाँच्नको लागि मात्र हो भनेर भन्छ। गर पिताले पुत्र, पुत्रले पिता, पत्नीले पति, पतिले पत्नी, इष्ट मित्र, कुल कुटुम्ब, पशु चौपाइसँग प्रेम गर्नुपर्छ। प्रेम भएन भने बाँच्न गाह्रो हुन्छ हुँदैन। कसैको घरमा 2-4 जना छन्, प्रेम छैन, पतिको पत्नीसँग धेरै प्रेम छैन भने दिनरात झगडा हुन्छ हुँदैन। पिता र पुत्रमा प्रेम छैन भने झगडा हुन्छ हुँदैन। घरमा पति र पत्नी भयो, कहिलेकाहीँ त मिल्दैनन् होला नि कुरा। घरमा कुरा मिलेनन् भने कस्तो हुन्छ? घरमा श्रीमान र श्रीमतीका कुरा मिलेन भने कस्तो हुन्छ? नेपालमा त मलाई थाहा छ, यहाँ थाहा छैन, अब धेरै नबढाउँ अगाडि। अब कुरा मिलेन भने धुमधाम हुन्छ। त्यही बेला पाहुना आएछन् भने अझ ज्वाइँ आइपुग्यो। त्यही बेला प्रेम हुनुपर्छ। जताततैको प्रेम सन्ततिप्रति भएन भने त्यो बाँच्न सक्छ? सानो बच्चा छ, प्रेम भएन भने बाँच्न सक्छ। सांसारिक प्रेम के को लागि हो? बाँच्नको लागि, सुखपूर्वक बाँच्नको लागि सांसारिक प्रेम। तर्नको लागि पारमार्थिक प्रेम, भगवत प्रेम। तर्नको लागि, परमात्मालाई जान्नको लागि पारमार्थिक प्रेम चाहिन्छ। दुई प्रकारका प्रेम हुन्छ। त्यसैले सांसारिक प्रेमलाई हटाइदिएर पारमार्थिक प्रेमलाई जागृति गराइदिनको लागि वैराग्यको आवश्यकता पर्दछ। जसरी सुखदेव स्वामीमा वैराग्य आएर अब लोकगुरु बन्दै हुनुहुन्छ, त्यसैले भक्तिरूपी आमा, ज्ञान र वैराग्य दुई पुत्र, जीवनमा तीनवटा सम्पत्ति भयो भने त्यो व्यक्ति कृतार्थ हुन्छ। बडे बडे साधु सन्यासी के को आधारमा भए? ऋषि मुनि महर्षिहरू ऋषि मुनि महर्षि के को आधारमा भए? भक्ति र ज्ञान वैराग्यको आधार। यिनी तीनवटा सम्पत्तिलाई हृदयमा स्वीकार गरे, पुरा ऋषि मुनि महर्षिहरू ब्रह्मज्ञानी भएर लोकगुरु भएर संसारमा भ्रमण गरे। र त्यसैले यी तीन चिज आउनु अत्यन्त आवश्यकता छ। धर्म स्वनुष्ठितः पुंसां सुविश्वक्षेण कथासु यः नोत्पादयति यदिरतिं शरणैव केवलम्। सुत महर्षि भन्नुहुन्छ सौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै, हे ऋषिश्वरो, धर्म त गरियो, भगवानका दिव्य चरित्र, भगवानका दिव्य कथा श्रवण गर्नमा रुचि वा भक्ति जागृति भएन भने धर्मको अर्थ पनि केही छैन। नसुनेसम्म जान्न सकिँदैन, शास्त्र सुन्नु। धर्मको अन्तिम लक्ष्य केवल अर्थ सम्पादन गर्ने मात्रै होइन, धन सम्पत्ति मात्रै कमाउने होइन। यसको अन्तिम लक्ष्य भनेको भगवानका कथामा रतिप्रति जागृति हुनु हो। यदि रतिप्रति जागृति भएन भने त्यो परिश्रम मात्रै हुन्छ। धर्मको केवल अर्थ कमाउनु मात्रै, सम्पत्ति कमाउनु मात्रै थाहा होइन। धर्मद्वारा अपवर्ग भनेको यहाँ पनि अब व्याकरण शब्द आउँछ। नपवर्ग इति पवर्ग, व्याकरण अनुसार नयाँ समास आउँछ। 5वटा अक्षर जहाँ छैनन् त्यसलाई भन्छन् अपवर्ग। पवर्ग भनेको प फ ब भ।
सुनुक छ यतो किञ्चित् पतनं फलासा न बन्धनं वापि भयं न मृत्यो पवर्गहीनं पदमेक्षितं वै ततो पवर्ग कथितो मुनीन्द्रै। पवर्ग भनेका 5 वटा अक्षर जहाँ छैनन् त्यसलाई अपवर्ग भन्छ। अपवर्ग भनेको मोक्ष, प भनेको पतन जसले जानिसकेपछि खस्नु पर्दैन, आमाको गर्भमा जानु पर्दैन। फ भनेको फलको आशा जसलाई जानिसकेपछि दुनियाँको अभियो पाएर म खुसी हुँला, सन्तुष्टि हुँला, फलको आशा छैन। जसलाई जानिसकेपछि सांसारिक बन्धन जसमा आउँदैन। भ जसलाई जानिसकेपछि भयो म बुढो हुन्छु कि भन्ने डर, एउटा डर यो पनि छ, म बुढो भइहाल्छु कि भन्ने पनि यो ठुलै डर हो। डर हुँदैन, बुढो भइन्छ समय आयो भने नभएर छोडिन्छ। दिनको 3 पटक दाली खाएर पनि बुढो भइन्छ भइन्छ। यता थाके ठोके पारो, यता थाके ठोके पारो, बुढो भएन कि भनौँ। बुढो नहुनको लागि धेरै उपायहरू अपनाउँछन् अहिले, तर जति उपायहरू अपनाए म माने मृत्यु, फेरि मृत्युदेखि पनि त्यसो भने डर लाग्छ मर्छु कि भने। जति डराए पनि मरिन्छै मरिने दिन आयो भने देशमा रह्यो मरिन्छै क्या, नेपालतिर गए मरिने कि भनेर नेपालतिर गए कि मरिँदैन। नेपालका बर्मातिर आउने नपर्न अनि बर्मातिरका नेपालतिर भारततिर जाने के यो अजर अमर हुन सक्छ? भगवानलाई जान्यो भने बुद्धिद्वारा ज्ञानद्वारा व्यक्ति अजर अमर हुन सक्छ। शरीरद्वारा त भगवान श्री कृष्णले पनि 125 वर्षमा छोड्नु भएन, के नौले कुरा। उहाँ जानु भयो, उहाँको मृत्यु भयो, उहाँ खस्नु भयो भने त्यो अघटित घटना त भयो। जन्मेको किन? जन्मिएको चिठी लिएर आयो। तपाईहरु सबैले पाकेटमा चिठी राखेर आउनुहुन्छ हो, हेर्नुमा त चिठी हेर्नुमा कहिले काहीँ रामायणमा आउँछ नि, राजा दशरथले एक दिन ऐना हेरेछन् अरे। अहिलेसम्म भाषै बुझिरहेछन् राजा दशरथले। यसो हेर्दा यहाँ कालो चाउरी चाउरी भएछ। ओहो लो बर्बाद भयो। अब यो मेरा बाल पनि फुलेछन्, कालो पनि चाउरी भएछ। चिठी त जमाएर पठाएछ। यो चिठीको भाषा बुझेर अब म राजा भएर बसिरहनु हुँदैन, रामलाई राजा बनाउनु पर्छ भने निर्णय भयो कि भएन? अब मैले तपस्या गर्नुपर्छ, अब मैले मृत्युको सम्मान गर्नुपर्छ, राजगद्दीमा बसेर सिक्रेस लगाएर म राजा हुँ भनेर अभिमान गरेँ भने अब ठिक हुँदैन भनेर भाषा बुझ्छ। हर कोही व्यक्ति आमाको गर्भबाट जन्मियो। जन्मनुभन्दा पहिले 5 महिनामा बर्बरन्ध्रबाट जीवात्मा भित्र प्रवेश गर्छ अरे। जीवको गति थाहा पाउनुभएको हो। 5 महिनामा सबैका अङ्ग प्रत्यङ्गहरू आमाको गर्भमा सिद्ध हुन्छन्। बर्बरन्ध्रबाट जीवात्मा प्रवेश गर्नुभन्दा पहिले त्यो मृत्युको चिठी सबैका पाकेटमा छन्। चिठी विचार गर्नुमा छ तपाईँहरूले? विचार गर्नु होला कहिले? मरेर जाने छु म एक्लै भने, यथार्थ जाहेर छँदा छँदै पनि अनेक टन्टा बटुली लिने किन, तँलाई मालुम छ कि यो कुरा मन भनेर बताए। त्यसकारण यो मृत्युको चिठी हुन्छ, त्यो चिठीलाई सम्हाल्नु। तर कसको चिठी अघि छ कसको चिठी पछि छ भन्ने कुरा थाहा पाउनुभएको छ तपाईँहरूले? विडम्बनाबाट विचित्र छ। 90 वर्षको हजुरबा बिस्रामा सुतिरहेका छन्, चिल्लाइरहेका छन्, हे भगवान आऊ लैजाऊ, अब म रहन सक्दिनँ, शरीरले दुःख दियो। शरीरमा घाउ भयो, ती पार्न थाले, किराहरू पर्न थाले। उनले भन्छ हे भगवान अब बस्न नपाए हुने थियो, अब जान पाए हुने थियो भनेर उनले आग्रह गरिरहेका छन्। उनको आग्रह उनले आग्रह गर्दैमा उनी जान पाउँछन्? उनको चिठी 1 वर्षको नाति छ, कलकनाउँदो अत्यन्त सुन्दर छ। आयो ट्यापट्टि पिउ लग्यो, बेटी पुग्यो, टारेर टर्दैन थियो। नातिका भित्र रहेको परमात्मा छोड्यो। अत्यन्त सुन्दर नाति,
पल्यो, काटेको केराको थाम पल्यो पल्यो, जान नपाऊँ, बस्न पाऊँ, बसिरहोस्, 100 वर्षसम्म बाँचो भनेर प्रार्थना गर्दा बस्न पाइयो पाइँदैन। अब म रोगी भाइ बाँच्न चाहदिनँ भने कसैले पुकारा गर्दैमा के जान पाइन्छ पाइँदैन। यो चिठीको हिसाब हुन्छ, तपाईँ र हाम्रो मनको हिसाब हुँदैन। के को हिसाब हुन्छ? 100 वर्षका हजुरबा बिस्तरामा, 1 वर्षको नाति श्मशान गएको, चिठीको कुरा। तर त्यसैले यहाँ कोही नौलो कुरा होइन, कसैको मृत्यु भयो, कोही खस्यो भने खस्यो त खस्यो हो। खस्नुको अर्थ चढ्यो कि खस्यो, कहाँ खस्यो, भगवानदेखि कहाँ पुग्यो खसेर थाहा छैन। त्यसैले विचार गर्नुपर्छ। विचार गर्न सकिएन भने कहिले पनि जीवले असल गति प्राप्त गर्न सक्दैन। तर त्यसैले यहाँ बताइएको छ, नसुनेसम्म कुनै पनि विषय वस्तुलाई जान्न सकिँदैन। धर्म केको लागि, मोक्षको लागि, मृत्युको लागि जति डराए पनि समय आयो भने जानुपर्ने हुन्छ। जहाँसम्म बाँचिन्छ त्यहाँसम्म असल कर्म गरेर जानु। र धर्मको अर्थ यो केवल खाने पिउनु मात्र होइन, मोक्षको लागि हो। अब यो यदि खाइयो अन्न भने के को लागि खाइयो? परमात्मालाई जान्नको लागि, तत्त्व जान्नको लागि। त्यो तत्त्वको विषयमा वदन्ति तत्त्वविदस् तत्त्वमयस् ज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवान्निति शब्दले त्यो परब्रह्म परमात्मालाई कसैले ब्रह्म भने, कसैले भगवान भने, कसैले परमात्मा भनेर ब्रह्म, परमात्मा, भगवान यी तीनवटा शब्द प्रयोग गरेर अनि आफ्नो गतिले अगाडिपट्टितिर बढाए। तर त्यसैले बाँच्नु केको लागि? परब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि यस्तो निर्देशन यहाँ गर्नुभयो। तच्छब्दधाना मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया अतः पुण्यर्तिजा श्रेष्ठ वर्णाश्रम विभागस्य स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। अतः हे शिष्यरो, भक्ति ज्ञान वैराग्यको साधनलाई प्रयोग गरेर विश्वभर परब्रह्म परमात्मालाई देख्न सकिन्छ। उसलाई भक्तिपूर्वक जान्नु। भक्तिपूर्वक जान्नको लागि पनि आफ्ना आफ्ना वर्ण र आश्रममा जन्मिएको छ। वर्ण र आश्रम अनुसारका व्यवहार, कर्म, संस्कार पालना गर्दै जान्नु। जति सक्यो आफ्नो जीवनलाई अनुशासनमा राख्नु। जति छोडियो त्यति छोडिन्छ, जति जीवनलाई अनुशासनमा राख्यो त्यति प्रतिष्ठित हुन्छ। जीवनलाई कस्तो बनाउनु तपाईहरुकै हात। संसारलाई कस्तो बनाउनु, जीवन कस्तो बनाउने तपाईहरुको हातमा छ। सुनार, स्वर्णकार, सुनार, सुन कमाउनलाई के भन्नुहुन्छ तपाईहरुले? नेपालमा सुनार भन्छ वा स्वर्णकार भनिन्छ संस्कृतमा। हो हो, सुनार, सुनार कि सुधार? सुनार हो। सुन, सुनार। त्यो सुनका गरगहना वा वस्तु पदार्थहरू निर्माण गरेको नाम सुनार न हो। त सुनको ढिको यदि सुनारका हातमा पर्यो भने उसको अधीनमा छ के भने? गणेशको मूर्ति बनाउने कि, भगवान शंकरको मूर्ति बनाउने कि, कृष्णको मूर्ति बनाउने कि, बाँदरको मूर्ति बनाउने कि, राक्षसको मूर्ति बनाउने? कसको अधीनमा छ? सुनारको हातमा छैन। यहाँ माटाका घडा बनाउने चलन छैन? माटाका घडा बनाउनेलाई के भन्छन् यहाँ? उहाँ कुमाले भन्छन्, घटाकार भन्छ संस्कृतमा। यहाँ के भन्नुहुन्छ? माटाका घडा मिल्दैन, मिल्दैन, मिल्छ बनाउँदैन। अथवा कहीँ कहीँ त बनाउला। माटाको ढिको यदि उसका हातमा पर्यो भने अब त्यो घटाकारको हातमा हुन्छ कि के बनाउँछ? सुनको ढिको सुनका हातमा पर्यो भने के भने उसका हातमा। त त्यस्तै प्रकार यो जीवनलाई कस्तो बनाउने? यो जीवनलाई देवता बनाउने कि, मनुष्यको शरीरबाट देवता हुने कि, मनुष्यको शरीरबाट मनुष्य नै हुने कि, मनुष्यको शरीरबाट अब पशु पक्षी कीट पतंग हुने कि के हुने? अब तपाईहरुको हातमा छ। निर्णय शास्त्रले गरिदिन्छ। व्याख्या साधु महात्मा मात्र। निर्णय शास्त्रको व्याख्या ऋषि मुनि महर्षिहरूको विद्वानहरूको निर्णय तपाईहरुको कस्तो बनाउनु? आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृतौ जीवन मुक्ति भनेर
उपनिषदले बताएको छ। आहार शुद्ध गर, विचार शुद्ध गर, चिन्तन शुद्धि गर, दया मैत्री करुणाले युक्त भएको हृदय बनाऊ, पवित्र चिन्तन गर, नकारात्मक संकल्प खराब संकल्प मनभित्र नल्याऊ, राम्रो संकल्प भित्र राख, प्रसन्न भएर बस, अप्रसन्न जीवनमा कदापि नहो, दिएर खाऊ, अर्काको सुखमा सुखी बन। कुनै व्यक्ति सुखी देखियो भने तिमीले सन्तुष्टि हौ, मेरै आत्माले सुख पाएको छ भन्ने अनुभूति गर, दुःखमा दुखी भऊ, मेरो आत्माले दुःख पाइरहेको छ भन्ने अनुभूति गर, दिएर खाऊ, प्रसन्न भएर बस। यो भयो भनेदेखि तिमीमा देवताका गुण आउँछ, तिमी देवता हुन्छ। अहिले भर्खरै देवता हुन्छ। मान्छे सबै हुन्छ। जस्तो सानो बच्चा छ, मूर्ख बच्चा, सानो बच्चालाई आमाले फकाइ फुलाइ गरेर मेवा मिष्टान्नहरू खाइदिने, नुहाइ धुवाइ गर्ने गराइदिने अनि राम्रा राम्रा कपडा लगाइदिने बेलामा आमा कस्तो हुन्छ? देवता जस्तो हुन्छ, भगवती महामाया पार्वती जस्तो हुनुहुन्छ हो। बच्चाको दृष्टिमा आमा पार्वती जस्तो हुन्छ। अनि बच्चाले चकचक गर्यो, नगर्ने काम गर्यो, अनि हातमा लाठी लिएर रिसाउँदै आमा बच्चाको नजिकमा गयो भने अब आमा कस्ती हुन्छ? भगवती हुन्छ त्यस बेला बच्चाको नजिकमा हैन? राता राता आँखा गर्दै हातमा लाठी लिएर उसँग अगाडि दौडिन थाल्यो भनेदेखि उनी आमा राक्षस गराएको। त्यस्तै अब शास्त्रीय पद्धति, शास्त्रीय पन्थाको अनुसरण गर्दै अगाडि गयो भने व्यक्ति देवता हुन सक्छ, मनुष्य पनि हुन सक्छ। यदि शास्त्र निषिद्ध कर्म गर्दै गयो, मनोमालिक कर्म गर्दै गयो भने यही नै राक्षसको पाठ खेलिरहेको हुन्छ, असुरको पाठ खेलिरहेको हुन्छ, पशु पक्षीको पाठ खेलिरहेको हुन्छ। जीवनलाई कस्तो बनाउने, स्वर्ण कामले सुनलाई कस्तो बनाउने, मनुष्यले हाम्रो जीवनलाई कस्तो बनाउने स्वतन्त्र छ, परतन्त्र छ। मनुष्य अत्यन्त स्वतन्त्र हुन्छ, परतन्त्र हुँदैन, मनको गति अनुसार अगाडि बढेको हुन्छ। त्यसैले वर्णाश्रममा बताएका विधि नियम र अनुशासनमा रह्यो भने अवश्य नै त्यो व्यक्ति महान भएर गएको हुन्छ। तस्मात् एकेन मनसा भगवान् सात्वतां पति सुन्तव्य कृतव्यश्च ध्येय पूज्यश्च नित्यदा तदारजस्तगो भावात् कामलोभदयश्च चेत एतैरनाभिद्यं स्थितं सत्त्वे प्रसीदति भिद्यते हृदय ग्रन्थिश्चिद्यन्ति सर्व संशया क्षीयन्ति चास्य कर्माणि तस्मिन् दृष्ट पराबरे। एक मन द्वारा परमात्मा का दिव्य मूर्ति को ध्यान गर्नु, परमात्मा का दिव्य चरित्रहरूको श्रवण गर्नु, कानको सदुपयोग ध्यान गर्नु, मनको सदुपयोग। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यो वाणीको सदुपयोग गर्नु पर्यो भने हे कृष्ण, हे शिव, हे राम। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभूषित करान्नवनीरदाभा पीताम्बरा गरुडबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। यो वाणीको सदुपयोग। भगवान किन जन्मनुभयो, के गरेर जानुभयो, यी दिव्य चरित्रहरू मनुष्यले के गर्न पर्दो रहेछ शास्त्र सुन्नाले कानको सदुपयोग। भगवान श्री कृष्णको दिव्य मूर्तिको ध्यान, भगवान शङ्करका दिव्य मूर्तिको ध्यान। शिरमा चन्द्रमा, गलामा कालका मूर्ति भएका सर विभूति लगाउनु भएको छ। सारा देवी देवताहरूलाई मणिमाणिक्य रत्नाली तयार गरेर देवी देवताहरूलाई प्रदान गरेर आफू नाङ्गो हुनुहुन्छ, शरीरमा विभूति लगाउनु भयो। विभूति लगाउनुको मतलब हुन्छ हरेक प्राणी हेर अन्त्यमा तिम्रो शरीर पनि यस्तै विभूति हुन्छ। यही न हो, दुई मुठी खराइन न हो, अरू केही हो त भन्नुहोस्? केही छैन।
पठित अपठित विद्वान अविद्वान धनाढ्य कति अर्बको मालिक भनेर भन्दै थियो। अनि त्यो अर्बको मालिकलाई भित्रको परमात्माले छोडिदिएछ। अनि अर्बको मालिक त गएर 2 मुठी खरानी, त्यही न हो, अरु केही छ अन्त्यमा भन्नुहोस्। अहिले हामी जे जस्तो देखिए तापनि अन्त्यमा 2 मुठी खरानी हो, केही छैन। तिमी अन्त्यमा 2 मुठी खरानी हुन्छ। यो हेरेर अभिमान नगर, दम्भ नगर, झै झगडा नगर। म धनाढ्य हुँ भनेर धनको अभिमान नगर, म विद्वान हो भनेर विद्वताको अभिमान नगर, कुलमा जन्म म कुलीन हो यसको अभिमान पनि नगर। म भगवानको प्रिय पात्र हुँ, भगवानको आधारमा म बचिरहेको छु। दया भयो भने बच्न सक्छु, नभए म बच्न सक्दिनँ भनेर यसरी यो भावलाई प्रकट गर्दै गयो भने अवश्य नै मनको पवित्रता, वाणीको पवित्रता, कानको पवित्रता, जीवनको पूर्णतया सदुपयोग भएर गएको हुन्छ। यस्तो भयो भने विद्यते हृदय ग्रन्थे सिद्ध्यन्ते सर्व संशय क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्ट पराः भरे। त्यस्तो पराबर परब्रह्म परमात्माको अनुभूति गर्न सक्यो भने हृदयमा रहेको जड चित्रको ग्रन्थि भेदन हुन्छ। म संसारको भनेर बाँचिरहेको थिएँ, अहिलेसम्म म परमात्माको रहेछु। म दुनियाँको हुँ, संसारको हुँ, सृष्टिको हुँ, पञ्चमहाभूतको हुँ भनेर आफूलाई यस्तो एउटा सृष्टिको पात्र कहलाएको थिएँ। म परमात्माको रहेछु, म भगवानको रहेछु। मेरो मृत्यु हुँदो रहेनछ, मेरो जन्म पनि हुँदो रहेनछ, म अजर अमर रहेछु भनेर आफ्नो यथार्थतया निर्णय भएर गएको हुन्छ। जसले यसरी आफ्नो निर्णय गर्छ, हे ऋषीश्वर हो, त्यसै पनि परम कल्याण हुन्छ। सकल शास्त्र अध्ययन गरेर मनुष्यको अन्तिम कल्याणको निश्चय मैले यसैलाई गरेको छु भनेर पहिलो प्रश्नको उत्तर दिनु। त्यसपछि अब 88,000 ऋषिहरूले भन्छन्, हे भगवान, अब भगवानले कस्ता कस्ता अवतार धारण गर्नुभयो, एक पटक भगवानका अवतार सम्बन्धी मैले केही प्रसङ्ग श्रवण गर्न चाहन्छु भनेर ऋषिहरूले प्रश्न गरे। बीचबीचमा कोही प्रश्न तल छन्, कोही प्रश्नका उत्तर माथि 11 सन्दमा गएर आउँछ। यहाँ ऋषिश्वरले भने त्यस्तो व्यापक भएको परब्रह्म परमात्माले अवतार धारण गर्यो भने भगवानका अवतार कति भए, कस्ता भएर त्यस अवस्थामा कस्ता कस्ता व्यक्तिलाई ज्ञानको दिव्य उपदेश गरेर कृतार्थ गर्नुभयो। भगवानका अवतार सम्बन्धी चरित्र जानेर हामी कृतार्थ हुन चाहन्छौँ भनेर यहाँ सौनकादि ऋषिहरूले प्रश्न गरेका थिए। सुत भगवानले भन्नुहुन्छ, हे ऋषिश्वरौ, तपाईँको प्रश्न अत्यन्त जटिल छ। आज रातभरि विचार गरेर भोलि 1 बजे उपदेश गरौँला भन्नुभयो। कति बज्यो? आज यो प्रश्नको म एकदम रातभरि मनन गर्छु र भोलि ठीक 1 बजे उत्तर दिनेछु, हे ऋषिश्वर भनेर। अब सुत महर्षिले ऋषिश्वरहरूलाई यही सङ्केत गरौँ। अब मैले पनि त्यही सङ्केत गर्नु पर्यो। 4 बजे बजेन? अब हाई हाई आयो होला तपाईँहरूलाई। यता घुँडा खाए, यता ढाड दुखे, यता बडा समस्या छ नि। अब अहिलेसम्म कारागारमा हुनुहुन्थ्यो, अब कारागार मुक्त। आजको प्रसङ्ग यही समाप्ति हुन्छ। यो प्रसङ्गलाई भोलि अब अगाडि बढाउन। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। बोल सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, बुद्ध भगवानको, शंकराचार्य भगवानको, पशुपतिनाथ को, वेदोक्त सनातन धर्म को, वेदोक्त सनातन धर्म को। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।